जय मसी सबैजनालाई फेरि पनि हामी फेरि पनि आजको दिनमा भेला हुन सकेका छौँ। हामीले 10वटा जति लेक्चर गरिसक्यौँ करारको ईश्वरशास्त्रको इन्ट्रोडक्सनदेखि। आज हामी अन्तिम लेक्चर गर्दैछौँ करारको ईश्वरशास्त्रको इतिहास, हाम्रो मण्डलीका पिताहरू देखि लिएर आजको दिनसम्म, अनि कसरी करारको ईश्वरशास्त्र इतिहासमा विकास भयो, अनि कसरी करारको ईश्वरशास्त्रलाई हाम्रो मण्डलीका पिताहरूले अभ्यास गरे, कसरी लेखे र कसरी झुटो शिक्षालाई सामना गर्नको निम्ति करारको ईश्वरशास्त्र प्रयोग गरे, पालन गरे भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौँ। अनि करारको ईश्वरशास्त्र एकदमै महिमित छ हामीले पढ्दै गर्दाखेरि, अनि यो एकदमै प्राचीन हो, यो रिसेन्ट डेभलपमेन्ट होइन, डिस्पेन्सेसनलिजम जस्तै यो धेरै करारको ईश्वरशास्त्रको इतिहास एकदमै लामो छ। अनि त्यो इतिहासको बारेमा आज हामी हेर्न गइरहेका छौँ। अनि करारको ईश्वरशास्त्रलाई जुन बाइबलीय हो, एकदमै बाइबलमा हामीले हिब्रूको पुस्तकमा धेरै नै यो शब्द चलाइएको पाउँछौँ। अनि हिब्रूको पुस्तकलाई तपाईँले करारको ईश्वरशास्त्र नबुझिकनै हिब्रूको पुस्तक तपाईँले बुझ्न सक्नुहुन्न। त्यसपछि आएर यो प्रेरितहरूको समयपछि यो मण्डलीका पिताहरूले करारको ईश्वरशास्त्रलाई कतिको चलाए त्यो कुरालाई हामी पहिला हेरौँ। यो अर्ली चर्च फादर जस्टिन मार्टर जसको मिति चाहिँ 103 एडीदेखि 165 एडीसम्म हो। अनि त्यसपछि आइरेनियस, त्यसपछि टर्टुलियन, त्यसपछि ल्याक्टेनियस, त्यसपछि क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया र पछि गएर अगस्टिनले चाहिँ यो करारको ईश्वरशास्त्रलाई विकास गर्न, विस्तार गर्न, यसको फैलावट गर्नको निम्ति अहम भूमिका, उल्लेखनीय भूमिका र अपरिहार्य भूमिका खेलेको हामीले इतिहासमा पाउँछौँ। यो अर्ली चर्च फादर मेलिटो, त्यसपछि आइरेनियस अफ लेयोन र टर्टुलियनले चाहिँ यो करारको ईश्वरशास्त्रलाई विशेष गरी यो गिनोस्टिक हैन, ज्ञानवादको झुटो शिक्षासँग सामना गर्न, झुटो शिक्षाको विरोध गर्नको निम्ति करारको ईश्वरशास्त्र प्रयोग गरेको हामीले पाउँछौँ। यो गिनोस्टिकहरूले के विश्वास गर्थ्यो भने येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा मानव हुनुहुन्न थियो, त्यही भएर उहाँ क्रुसमा मानव भएर मर्नु भएको होइन भनेर उनीहरूले त्यसरी सिद्धान्त ल्याएन। गिनोस्टिकहरूको बारेमा तपाईँलाई थाहा छ, गिनोस्टिकहरूले म्याटरलाई इभिल भन्थ्यो र स्पिरिट चाहिँ प्योर भन्थ्यो। अनि मानिसको स्पिरिट चाहिँ यो इभिल म्याटरको बन्धनमा चाहिँ बाँधिएको छ, यो जेलमा छ। अनि येशू ख्रीष्ट आउनु, येशू ख्रीष्टले जुन ज्ञानद्वारा मानिसहरूलाई यो प्रिजनबाट, यो स्पिरिटलाई प्रिजनबाट निकाल्नु नै उनीहरूको लागि मुक्ति हो भनेपछि उनीहरूको लागि मुक्ति ज्ञानद्वारा हो। तर बाइबलले ज्ञानद्वारा मुक्ति भन्दैन, मुक्ति चाहिँ येशू ख्रीष्टको क्रुसद्वारा भन्छ। त्यही भएर उनीहरूले क्रुसलाई अलि पाखा लगाएको काम हामीले देख्छौँ। अनि उनीहरूले चाहिँ येशू ख्रीष्ट पूर्ण रूपमा मानव हुनुहुन्न थियो, उहाँ चाहिँ होइन, डोकेटिजम पनि त्यहीँबाट आएको। डोके हो भनेको येशू ख्रीष्ट चाहिँ मानव जस्तो मात्र देखिने, तर उहाँ पूर्ण रूपमा मानव होइन। अनि उहाँ चाहिँ क्रुसमा मर्नु हुँदाखेरि उहाँ मानव भएर मर्नु भएको होइन भनेर। अनि तपाईँलाई थाहा चाहिँ छैन, यो मुस्लिम धर्मका मानिसहरूले यो कुरानमा चाहिँ यही डोकेटिजम आइडियालाई डेभलप गरेको पाउँछौँ र येशू ख्रीष्टलाई उनीहरूले त्यसरी नै उहाँ चाहिँ देखिने मात्र हो, क्रुसमा मरेको मात्र जस्तो देखिएको हो, तर उहाँ मरेको होइन। अनि येशू ख्रीष्टको सट्टामा यहुदा चाहिँ क्रुसमा टाँगिएको भनेर त्यसरी उनीहरूले कुरानमा चाहिँ लेखेका छन्। भनेपछि कुरानको क्रिस्टोलोजी चाहिँ डोकेटिजममा आधारित छ भनेर हामीले बुझ्न सक्छौँ है। अनि यो गिनोस्टिकहरूले के भन्यो भने गिनोस्टिकको अर्को ब्रान्च चाहिँ यो मार्सियन भन्ने छ। यो मार्सियनले चाहिँ येशू ख्रीष्टले जुन नयाँ नियममा येशू ख्रीष्टले जुन प्रार्थना गर्नुभएको पिता परमेश्वर चाहिँ पुरानो नियमको पिता परमेश्वर होइन, अर्थात् दुईवटा देवहरूको, दुईवटा ईश्वरहरूको कन्सेप्टलाई अगाडि सारेका थिए। यो मार्सियन भन्ने एकदमै खुखार झुटो शिक्षक थियो जसले पावलको पत्रहरूलाई नै एडिट गरेका थिए र कति नमन पर्नेलाई
हटाइदिएका थिए। मार्सियनले पुरानो नियमको परमेश्वरलाई येशू ख्रीष्टको पिता भन्नु भएन, तर यो सृष्टिकर्ता परमेश्वरलाई धर्मीयज भन्नुभयो। अनि एकदमै इभल हो यो सृष्टिकर्ता परमेश्वर, जसले खालि रगत मात्र खाने, एकदमै ब्लड थर्स्टी, हैन, मान्छे मार्ने त्यस्तो मात्र थियो भनेर चाहिँ भन्थ्यो। तर नयाँ करारका परमेश्वर अर्थात् परमेश्वर येशू ख्रीष्टका पिता परमेश्वर चाहिँ अर्कै हुनुहुन्थ्यो भनेर चाहिँ त्यसरी कन्सेप्ट चाहिँ अगाडि सारेका थिए। अनि यो हाम्रो आइरेनियस, त्यसपछि टर्टालुयन, त्यसपछि अरू मण्डलीका मेलिटो, यी मण्डलीका चर्च फादरहरूले चाहिँ कभिनेन्ट थियोलोजीलाई प्रयोग गरेर यो मार्सियन र गिनोस्टिकको झुटो शिक्षालाई सामना गर्नको निम्ति कभिनेन्ट थियोलोजी प्रयोग गरेका थिए। अनि उहाँहरूको आर्गुमेन्ट चाहिँ के हो भने, स्क्रिप्चर्स क्लियरली टिच द कन्टिन्युटी अफ ओल्ड कभिनेन्ट्स विथ द न्यू कभिनेन्ट। भनेपछि पुरानो नियम, पुरानो करार र नयाँ करार चाहिँ कन्टिन्यू भइरहेको छ। यो चाहिँ के भन्छ, छुट्टा छुट्टै करार होइन भनेर चाहिँ उहाँहरूले त्यसरी आर्गुमेन्ट गरे। र पुरानो नियमका परमेश्वरले नै करार बाँध्नुभयो, जुन पुरानो नियमका परमेश्वर नयाँ करारलाई बाँध्नको निम्ति उहाँ आउनु भएको, त्यही परमेश्वर पिताले येशू ख्रीष्टलाई पठाउनु भएको भनेर एउटै करारको रूपमा चाहिँ देखाइदिए। भनेपछि करारको ईश्वर शास्त्रले त्यो झुटो शिक्षामाथि विजय प्राप्त गर्नको निम्ति करारको ईश्वर शास्त्रलाई प्रयोग गरेको, मण्डलीका पिताहरूले प्रयोग गरेको हामीले इतिहासमा पाउँछौँ। अनि उहाँहरूले यो गस्पल एन्ड एक्ट्स, हैन, यो सुसमाचारका पत्रहरू, पुस्तकहरू र हाम्रो एक्ट्स, हैन, प्रेरितको पुस्तकहरूमा पनि जीसस वाज प्रमिस एज ओल्ड टेस्टामेन्ट मसाया, द वान हुम प्रॉफिट foretold a fact which clearly shows the link between old covenant and new covenant। हैन, पुरानो नियममा जति पनि येशू ख्रीष्टको बारेमा गरिएका भविष्यवाणीहरू, पुरानो करारमा गरिएका भविष्यवाणीहरू नयाँ करारमा आएर कसरी पुरा भए, यो चाहिँ असम्बन्धित होइन। नयाँ करार र पुरानो करार एकदमै सम्बन्धित छ भन्ने कुरालाई उहाँहरूले चाहिँ देखाइदिएको कुरा हामीले पाउँछौँ। अनि आइरेनियस भन्ने मण्डलीका पिताले अपोस्टलिक प्रिचिङमा चाहिँ उहाँले के भन्नुभएको छ भने, गड साल्भेसन विथिन अ कभिनेन्ट फ्रेमवर्क, one beginning with Adam, Noah, Abraham, Moses, David, flowing to Christ and the new covenant। भनेपछि यो आइरेनियस भन्ने मण्डलीका पिताले चाहिँ पहिलोचोटि बाइबललाई चाहिँ करारको फ्रेमवर्कमा राखेर पढ्नुपर्छ भनेर चाहिँ आर्गुमेन्ट गरेका थिए। है, अस्ति हामीले जुन जति पनि करारहरू पढ्यौँ र जति पनि डिस्पेन्सेसनलिजम र कभिनेन्ट थियोलोजीको बारेमा हामीले हेऱ्यौँ, त्यो नयाँ कुरा होइन, त्यो प्राचीन कुरा हो। आइरेनियस भनेको एकदमै प्राचीन, हैन, मण्डलीका पिता हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पुरानो, हैन, एकदमै यो पहिलो दोस्रो शताब्दीको मानिस हुनुहुन्थ्यो, जसले चाहिँ बाइबललाई करारको फ्रेमवर्कमा राखेर, अर्थात् करारको चस्मा लगाएर चाहिँ पुरा बाइबल पढ्नुपर्छ र परमेश्वरले जुन मानिसको लागि मुक्तिको कार्य गर्नुभयो, जुन टाइम एन्ड स्पेसमा, त्यो सबै चाहिँ करारको आधारमा गर्नुभयो। भनेपछि साल्भेसन इज इन द फ्रेमवर्क अफ कभिनेन्ट भनेर उहाँले पहिलोचोटि आर्गुमेन्ट गर्नुभएको हामीले पाउँछौँ। है, क्याल्भिन भन्दा धेरै अगाडिको कुरा हो यो, लुथर भन्दा धेरै अगाडिको कुरा हो, ज्विङ्गली भन्दा धेरै अगाडिको कुरा हो। भनेपछि यो क्याल्भिन लुथरले इन्भेन्ट गरेका कुरा थिएन। यो चाहिँ परमेश्वरले पुरानो नियममा गर्नुभएको, त्यसपछि नयाँ नियममा येशू ख्रीष्टले सिकाउनु भएको र मण्डलीको जग चाहिँ, हैन, कुनै ढुङ्गा उहाँ हुनुहुन्छ, प्रेरित र अगमवक्ताहरूको जगमा जुन मण्डली बसालिएको छ, भनेपछि त्यो प्रेरितहरूले सिकाउनु भएको कुरालाई पास अन गर्नुभएको, नेक्स्ट जेनेरेसनमा पास अन, अनि करारको ईश्वर शास्त्र पनि नेक्स्ट जेनेरेसनमा पास अन गर्नुभएको कारणले आइरेनियसले त्यो भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ त्यो ट्रेन्ड चाहिँ चलेको थियो कि बाइबललाई करारको
भाषामा बुझ्नुपर्छ, करारको फ्रेमवर्कमा राखेर पढिनुपर्छ भन्ने कुरा। अनि यही आइरेनियस भन्ने मण्डलीका पिताले नै परमेश्वरले पहिला आदमसँग करार बाँड्नुभयो, त्यसपछि नोआसँग बाँड्नुभयो, त्यसपछि अब्राहमसँग बाँड्नुभयो, त्यसपछि मोसासँग बाँड्नुभयो, त्यसपछि दाउदसँग बाँड्नुभयो र यो आएर अन्तिममा येशू क्रिस्टसँग बाँड्नुभयो र नयाँ करारको रूपमा स्थापना गर्नुभयो भनेर उहाँले तर्क दिनुभएको थियो उही बेला नै है। From this he argued, Irenaeus argued that Jesus is the fulfillment of old covenant, so there is one covenant, one God, one humanity of Christ, and one people of God. This was an early demonstration of covenant theology. उहाँले त्यो बेला नै आर्गुमेन्ट गरिसक्नु भएको थियो, येशू क्रिस्ट चाहिँ सबै करारको पूर्णता र सबै करारलाई उहाँले चाहिँ पुरा गर्नु भएको कुरालाई ऊ बेला नै उहाँले भनिसक्नु भएको थियो। अनि यो चाहिँ अर्ली डेमोन्स्ट्रेसन, कभिनेन्ट थियोलोजीको अर्ली डेमोन्स्ट्रेसनको कुरा हामीले पाउँछौँ। अनि यो चाहिँ अझ भन्ने हो भने हैन, हिजो हामी कुरा गर्दै थियौँ हाम्रो विनोद भाइसँग कि प्री नाइसियन यो हिस्टोरिकल थियोलोजी हो कभिनेन्ट थियोलोजीको हैन। नाइसिया 325 AD मा जुन काउन्सिल अफ नाइसिया भयो हैन, जुन पहिलो इकुमेनिकल क्रीड भन्छ, पहिलो इकुमेनिकल काउन्सिल भन्छ, काउन्सिल अफ नाइसिया मा चाहिँ जुन धेरै कुराहरू छलफल गर्दै त्यो भन्दा अगाडिको कुरा गर्दैछौँ हामी है। भनेपछि यो सम्राट आउनुभन्दा, क्रिस्चियन सम्राट आउनुभन्दा अगाडि नै यो कुरा चाहिँ भएको, कन्स्ट्यान्टाइन आउनुभन्दा अगाडिको कुरा गर्दैछौँ। किनभने आइरेनियस र अर्को एकजना चर्च फादर हुन्छ, उहाँ त अझ यूहन्नाको चेला पनि हुनुहुन्थ्यो हैन। हाम्रो येशू क्रिस्टको सुसमाचार लेख्नुहुने यूहन्नाको सुसमाचार र प्रकाशको पुस्तक लेख्नुहुने उहाँको आफ्नै चेला थियो। भनेपछि त्यतिसम्म हामीलाई इतिहास थाहा छ अनि इतिहास एकदमै साक्षी भएको कुरा पाउँछौँ। त्यहाँदेखि चाहिँ एकदमै कभिनेन्ट थियोलोजीको विकास, वृद्धि र फैलावट भएको कुरा हामीले पाउँछौँ हैन। मैले अस्ति नै भने लिगन डङ्कन, तपाईँले सुन्नुभयो होला उहाँको लेक्चर। लिगन डङ्कन एकदमै कभिनेन्ट थियोलोजीको एकदमै माहिर स्कलर हुनुहुन्छ अहिलेको। अनि उहाँको पिएचडी थिसिस नै यो प्री नाइसिया भन्दा अगाडि मण्डली पिताहरूले कभिनेन्ट थियोलोजीलाई कसरी बुझे, कसरी व्याख्या विश्लेषण गरे र कसरी त्यसलाई फैलाउनलाई मद्दत गरे भनेर उहाँको पिएचडी थिसिस। अगस्टिन चाहिँ नाइसिया प्री नाइसियन होइन है, अगस्टिन चाहिँ पोस्ट नाइसियन स्कलर हो, उहाँ चाहिँ चर्च फादर हो। अगस्टिन चाहिँ पछि मात्र आउनुभएको, तर हामी अगस्टिन भन्दा अगाडि कुरा गरिरहेका छौँ। अब यो प्री नाइसियन भयो, अर्थात् यो के भन्छ, यो एन्सियन भयो हैन, रिसेन्ट एन्सियन्ट डेभलपमेन्ट अफ कभिनेन्ट थियोलोजी भयो। अब मेडिइभल वर्ल्डतिर जाउँ। यो मेडिइभल वर्ल्ड भनेको चाहिँ मिडल एजेस, जसलाई 5th to 15th सेन्चुरीसम्मको लागि हैन, इतिहासलाई जुन बिचको भाग छ नि, अहिले 2000 वर्ष हैन, 2021 भयो, 0 देखि 2021 को बिचको भागलाई 5 देखि 15 सम्मलाई मिडल एजेस भनेर भन्दछ। अनि यो मिडल एजेसमा चाहिँ कभिनेन्ट थियोलोजीलाई चाहिँ त्यति राम्रोसित प्रोपोगेट र त्यति राम्रोसित स्ट्रेस गरेको थिएन, प्रपरली स्ट्रेस गरेको थिएन। किनभने मेडिइभल वर्ल्डमा गएर क्याथोलिक सिद्धान्तहरूले सबै कुरा भटाभुङ्ग गरिदिए। पोपको शक्ति, मरियमको आराधना, सन्तहरूको रेलिक्स र विभिन्न अन्य इन्डल्जेन्स र विभिन्न कुराहरूले गर्दाखेरि यो कभिनेन्ट थियोलोजीलाई त्यति वास्ता गरिएन, त्यति विकास गरिएन, त्यति लेख्न चाहेन। किनभने यो मिडल एज चाहिँ एकदमै ट्रेडिसनलिस्ट थियो, धेरै परम्परावादी थियो, थियोलोजीमा त्यति वास्ता गरिएको थिएन। पछि एन्सेल्म र हाम्रो महान विद्वान थोमस अक्वाइनस आएपछि बल्ल बल्ल अलिकति राम्रो हुन थालेको थियो। यहाँसम्म कि मेडिइभल वर्ल्डमा एथनेसियस क्रीट र यो के भन्छ, यो चाल्सिडन काउन्सिलहरू, यिनीहरू सबै बिर्सिसकेका थिए। किनभने पोपलाई नै सर्वोच्च मान्थ्यो र विभिन्न कुराहरू चाहिँ
त्यति राम्रोसित विकास भएको थियो। त्यही भएर मिडल एजेसलाई डार्क एजेस पनि भन्दछ कि मण्डलीको एकदमै अँध्यारो युग हो कि एकदमै भत्ताभुङ्ग अलपत्र भएको युग है। त्यही भएर रिफर्मेसनको आवश्यकता परेको हामीले पाउँछौँ। अनि यो मेडिभल वर्ल्डमा चाहिँ के भयो भन्दाखेरि यो ग्रिक र हिब्रूको जुन कभिनेन्टको जुन वर्ड कन्सेप्ट छ नि त्यसलाई बङ्ग्याइदियो, यताउति पारिदियो र पछि गएर ओरिजिनल मिनिङ नै हरायो है। अनि यो मेडिभल वर्ल्डमा अर्को एकदमै नचाहिने कुरा के भएको थियो भने उनीहरूले धेरै ल्याटिन भाषा प्रयोग गरे क्या। ग्रिक र हिब्रू भन्दा ल्याटिनलाई बढी महत्त्व दिए र ल्याटिन भाषालाई नै आधिकारिक माने र ल्याटिन भाषामा मात्र प्रभुभोज गर्नुपर्ने, मास गर्नुपर्ने, ल्याटिन भाषामा मात्र बाइबल होइन भल्गेट ल्याटिनमै भएको थियो, भल्गेट ट्रान्सलेसन, र ल्याटिनलाई नै आधिकारिक अर्थात् इन्सपिरेसनको मूल जस्तै बनाइदिए, जसले गर्दाखेरि कभिनेन्ट थियोलोजीको यो जुन ग्रिक शब्द र हिब्रू शब्द पनि यताउति भएको थियो र यहाँसम्म भएको थियो कि यो जुन कभिनेन्टलाई उनीहरूले यो बेरिथ जुन हिब्रूमा छ र ग्रिकमा जुन दियाथेके छ त्यसलाई चाहिँ टेस्टामेन्टम भन्ने शब्दले विस्थापन गरिदिए र त्यो संस्कृतिमा, त्यो रहनसहनमा, त्यो समाजमा टेस्टामेन्टमलाई बुझ्ने कन्सेप्ट र हिब्रू र ग्रिकमा बेरिथ र दियाथेकेलाई बुझ्ने कन्सेप्ट अर्कै भयो क्या। त्यही भएर उनीहरूको थियोलोजी नै चेन्ज भयो क्या है, जस्तो पाए त्यस्तै भयो क्या। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँदेखि नै उनीहरूले होइन, नत्र बाइबललाई सायद यो क्याथोलिक प्रभाव धेरै नपरेको, बाइबललाई हामीले सायद आजको दिनसम्म पनि ओल्ड कभिनेन्ट र न्यू कभिनेन्ट भन्ने चलन हुन्थ्यो होला। यिनीहरूले गर्दाखेरि नै ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भनिएको हो क्या। बुझ्दै हुन्छ नि। अब नेपालीमा त ठ्याक्कै करारै शब्द चलाइएको छ, एकदमै राम्रो हो होइन, नयाँ करार र पुरानो करार भनेर। तर यो टेस्टामेन्ट भन्ने शब्द यो के भन्छ राम्रो शब्द होइन क्या। राम्रो भने मतलब बाइबलीय शब्द होइन, कभिनेन्ट नै चलाउनु पर्ने। खास पुरानो नियम र नयाँ नियमलाई इङ्ग्लिसमा ओल्ड कभिनेन्ट र न्यू कभिनेन्ट भन्नुपर्ने हो। तर यिनीहरूले यो कभिनेन्टलाई टेस्टामेन्टम भन्ने शब्द प्रयोग गरेको कारणले ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट हुन गयो। किनभने टेस्टामेन्टले कभिनेन्टको ठ्याक्क त्यो शब्दको त्यसको अर्थ चाहिँ ठ्याक्कै दिँदैन है। त्यही भएर हामी चाहिँ भाग्यमानी हो नेपालीहरू चाहिँ हामीले चाहिँ जे एउटै शब्द छ हाम्रो त होइन, करारको। टेस्टामेन्टलाई नि करारै भन्ने हो होइन, कभिनेन्टलाई नि करारै भन्ने हो। त्यही भएर करारै शब्द चलाइदियो, एकदमै राम्रो हो। तर ग्रिकमा जुन दियाथेके र सुनाथेके भन्ने शब्द छ, यो उनीहरूले चाहिँ दियाथेकेलाई भन्दा नि सुनाथेकेलाई धेरै महत्त्व दियो है। सुनाथेके भन्ने शब्द मैले अस्ति पनि भने, यो सुनाथेकेले चाहिँ के अर्थ लगाउँछ भने जब बुवा मर्ने बेलामा उसले जुन अन्तिम इच्छा गर्छ नि, यो शब्द पनि बाइबलमा चलाइएको छ है, हिब्रूमा एक ठाउँमा चलाइएको छ। त्यो यसको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने, सुनाथेकेको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने, जब बुवा मर्छ, मर्ने बेलामा उसले आफ्नो नाम साइन गरेर जान्छ कि यो सम्पत्ति कसलाई दिने हो भनेर क्या, यो सम्पत्तिको हकदार को हुने हो, बेनिफिसरी को हुने हो भनेर उसले साइन गरेर जान्छ, अन्तिम इच्छा के। त्यही भएर यसलाई लास्ट विल एन्ड टेस्टामेन्ट भन्छ क्या इङ्ग्लिसमा सुनाथेकेलाई। अनि उसले जसको नाममा साइन गरेर जान्छ ऊ बुवा मरेपछि त्यो सम्पत्तिको इनहेरिटेन्स, त्यसको उत्तराधिकार चाहिँ त्यो छोरा हुन्छ भन्ने अर्थ चाहिँ सुनाथेकेले लगाउँछ। दियाथेकेले लगाउने चाहिँ करार भयो, सुनाथेकेले लगाउने चाहिँ यो। अनि बाइबलमा कुन शब्द प्रयोग गर्ने, दियाथेके प्रयोग गर्ने कि सुनाथेके प्रयोग गर्ने भनेर विद्वानहरूको बिचमा, अर्थात् विद्वानहरू भन्दा नि नयाँ करारका लेखकहरूको बिचमा धेरै अब त्यो भयो होला होइन। तर उहाँहरूले चाहिँ दियाथेके नै चलाए, सुनाथेके चलाएन। भलै सुनाथेके चाहिँ एक ठाउँमा युज भएको छ हिब्रूको पुस्तकमा, त्यहाँ चाहिँ येशू ख्रीष्टलाई द लास्ट विल एन्ड टेस्टामेन्ट भनेर लेखेको छ। भनेपछि हामीले दियाथेकेको आधारमा इनहेरिटेन्स पाएका हौँ, सुनाथेकेको आधारमा होइन। भलै सुनाथेके पनि बिब्लिकल कन्सेप्ट हो है, यसरी चाहिँ बुझ्नुपर्छ। तर यो डार्क एजमा, यो मेडिइभल वर्ल्डमा चाहिँ दियाथेकेलाई भन्दा सुनाथेकेलाई धेरै प्रयोग गरेको कारणले र धेरै युज गरेको कारणले उनीहरूले यो नयाँ र पुरानोलाई करार नबनिकन टेस्टामेन्ट भनेको कुरा हामीले पाउँछौँ है। मैले अर्को नि भने, यो ल्याटिन भाषाले धेरै नचाहिने
अर्थ पनि बाइबलमा ल्याइदिए हैन, धेरै फाइदा पनि गरे। यो अब कतिवटा फाइदा चाहिँ ट्रिनिटी भन्ने शब्द ल्याटिन शब्द हो, ट्रिनितास हैन, यो इङ्ग्लिस शब्द होइन, यो ग्रिक शब्द होइन, बाइबलमा छैन यो ट्रिनिटी भन्ने शब्द। कतिवटा चाहिँ यो के भन्छ ल्याटिन शब्द आशिषमय भयो, कति चाहिँ ल्याटिन शब्द अभिशापै भयो क्या है। उदाहरणको लागि अब यो जुन पावलले भन्नुभएको छ नि, म यो मण्डली र क्रिसको बारेमा बोल्छु, दुई शरीर एकै हुन्छ भनेर एफिसीमा भन्नुभएको छ नि, यो एउटा रहस्य हो हैन, रहस्य हो भनेर भन्नुभएको छ। अनि रहस्य मिस्टेरियन, ग्रिकमा जुन मिस्टेरियन शब्द छ त्यो शब्द ल्याटिनमा आएर के भयो भने स्याक्रिमेन्टम भयो क्या। मिस्टेरियनलाई ल्याटिनमा स्याक्रिमेन्टम भन्छ क्या। त्यही भएर उनीहरूले के बुझ्यो भने विवाह पनि एउटा स्याक्रिमेन्ट हो भनेर बुझे क्या। अहिलेसम्म पनि क्याथोलिक चर्चले विवाहलाई स्याक्रिमेन्टको रूपमा लिन्छ है। भनेपछि त्यो भाषामा धेरै राम्रो पनि छ, नराम्रो छ नि। अनि यो पर्सन अफ क्राइस्टमा पनि एउटा वर्ड त्यस्तै अलपत्र भएको हामीले पाउँछौँ है। यो के भन्छ, यो हाइपोस्टास्टिक युनियनलाई उनीहरूले चलाएको भाषामा पनि ल्याटिनले अलि बिगो गरेको हामीले पाउँछौँ है। अब त्यतातिर नजाउँ हामी। यो मेडिभल वर्ल्डमा चाहिँ यो बाइबललाई यसरी उनीहरूले सुनाथेकेलाई धेरै युज गरेको कारणले ओरिजिनल हिस्टोरिकल इम्पोर्टेन्स अफ कभिनेन्ट थियोलोजी चाहिँ फेड अवे। यो 1500 वर्षको पिरियडमा चाहिँ कभिनेन्ट थियोलोजीलाई चाहिँ पाखा लगाइने काम गर्यो यो क्याथोलिक मण्डलीले। त्यही भएर कभिनेन्ट थियोलोजीको हिस्ट्री चाहिँ त्यहाँ आएर अलिकति फेड भएको कुरा पाउँछौँ। तर रिफर्मर्सहरूले त्यसलाई फेरि पनि पुनः उत्खनन गरे र फेरि पनि त्यो ओरिजिनल मिनिङमा गए है। यो रिफर्मर्सहरूको एउटा सूत्र चाहिँ के थियो भने एट फन्टस भन्ने थियो क्या। एट फन्टस भनेको लेट्स गो ब्याक टु द मूलमा जाउँ भन्ने क्या। फन्टस भनेको, फन्ट भनेको के हो, मूल के, जरामा जाउँ। अनि उनीहरू यो मेडिभल वर्ल्डतिर मात्र गएन क्या, प्री नाइसियनतिर पुगे क्या उनीहरूले। त्यहाँ मण्डलीका पिताहरू आइरेनियसले हैन, त्यसपछि के भन्छ टर्टेलुयनले, उहाँहरूले कसरी प्रयोग गर्नुभयो त्यो कुरामा गए क्या। ब्याक टु द बिगिनिङमा गए। त्यो क्याथोलिकहरूले डिस्टोर्सन गरेको कुराहरू भन्दा नि पर गए क्या उनीहरू। त्यही भएर उनीहरूले चाहिँ धेरै मिनिङहरू र धेरै ईश्वर शास्त्रहरूलाई उत्खनन गर्ने त्यो उहाँहरूले चाहिँ त्यो सौभाग्य पाउनु भयो। अनि त्यही भएर वान अफ द रिजल्ट अफ रिफर्म पिरियड वाज द्याट दे रिडिस्कभर द इम्पोर्टेन्स अफ कभिनेन्ट थियोलोजी। यो 1500 एडी अनवर्ड्सको कुरा गर्दैछौँ हामी। 1500s अनवर्ड्स, जुन 1500 चाहिँ रिफर्मेसनको बीजारोपण भएको थियो। अनि उहाँहरूले चाहिँ फेरि पनि जुन क्याथोलिक चर्चले पाखा लगाएको, क्याथोलिक मण्डलले डिस्टोर्सन गर्नुभएको र जुन अन्डरमाइन गर्नुभएको थियो कभिनेन्ट थियोलोजीको महत्त्वलाई फेरि पनि हाइलाइटमा ल्याउन सफल भए र फेरि पनि कभिनेन्ट थियोलोजीलाई रिडिस्कभर गरेर फेरि पनि उजागर गर्ने काम गरे र बाइबललाई कभिनेन्टको भाषामा, फ्रेमवर्कमा पढ्नुपर्छ भनेर जुन मण्डलीका पिताहरूले सिकाएर गएको सिद्धान्तलाई फेरि पनि उहाँहरूले बिउटाउने त्यो जमर्को उहाँहरूले गरे, जसको कारणले उहाँहरूले धेरै दुःख भोग्नु भएको हामीले पाउँछौँ रिफर्मर्सहरूले। अब जोन क्याल्भिन, सबैभन्दा यो कभिनेन्ट थियोलोजीको प्रोपगेटर चाहिँ जोन क्याल्भिन थिएन। भलै जोन क्याल्भिनको सबै कुरा कभिनेन्ट फ्रेमवर्कमा भए पनि उहाँ चाहिँ यो कभिनेन्ट थियोलोजीको लागि त्यति फेमस थिएन। लुथरले त कभिनेन्ट थियोलोजीको बारेमा त्यति लेख्नु भएन है। अब यो विडम्बना भन्ने कि यो अब सबै कुरा त लेख्न सक्दैनन् हैन। लुथरले भन्दा क्याल्भिनले अलि धेरै कभिनेन्टल फ्रेमवर्कमा बाइबललाई र आफ्नो इन्स्टिट्युटलाई कभिनेन्टल फ्रेमवर्कमा राखेको हामीले पाउँछौँ है। रिफर्मर्स were covenanters, except Luther were covenanter in substance, even though the covenant was not as central as it would become in the later Reformation teaching. भनेपछि यो सुरुका सुधारवादी पिताहरू भन्दा पनि पछिका सुधारवादी पिताहरूले कभिनेन्ट थियोलोजीलाई अलि बढी महत्त्व दिएर लेखेको कुरा पाउँछौँ। सुरुका मण्डलीका पिता रिफर्म सुधारवादी पिताहरूले चाहिँ यो क्याथोलिकहरूसँग सामना गर्दै समय गएको थियो। त्यही भएर कभिनेन्ट थियोलोजीलाई त्यति विकास गर्न उहाँहरूले सक्नु भएन। भलै उहाँ क्याल्भिन, लुथरहरूलाई धेरै कुरा
थाहा थियो कभिनेन्टको बारेमा, तर त्यो अब हैन हामीलाई थाहा छ नि थियोलोजी पनि समय परिवेश त्यहाँको कन्टेक्स्टले गर्दाखेरि त्यो फस्टाउने मलजल हुने कुरा हुन्छ नि। त्यही बेला आवश्यक चाहिँ त्यही इन्डल्जेन्सको बारेमा, पोपको बारेमा अनि यो पर्गेटरीहरूको बारेमा चाहिँ धेरै कलम चाहिँ चलाउनु परेको थियो है। भलै क्याल्भिन्सको इन्स्टिट्युट चाहिँ जुन क्याल्भिनले लेख्नु भएको इन्स्टिट्युट छ जुन अहिले इङ्ग्लिसमा पनि भइसक्यो, तपाईँहरूले पढ्नु होला। हाम्रो एकजना भाइलाई मैले दिएको थिएँ हाम्रो प्रेम भट्टराईलाई, उहाँले पढ्दै हुनुहुन्छ क्याल्भिनको इन्स्टिट्युट। मसँग एउटैमा सबै भोल्युम एउटैमा छ अनि तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। क्याल्भिन इन्स्टिट्युटमा चाहिँ क्याल्भिन आर्ग्युड फर द युनिटी अफ द कभिनेन्ट्स वाइल लेइङ आउट अ मेथड अफ इन्टरप्रिटेटिङ देम। क्याल्भिनले चाहिँ सबै बाइबललाई कभिनेन्टल फ्रेमवर्कमा राखेर लेख्नु भएको थियो र उहाँको इन्स्टिट्युट चाहिँ त्यो युनिटी, कभिनेन्टको युनिटीको बारेमा चाहिँ उहाँले आर्ग्यु गर्नुभएको थियो, जसले पछि गएर जति पनि कभिनेन्टहरूलाई व्याख्या गर्नुभयो ती सबैलाई त्यही कभिनेन्टको फ्रेमवर्कमा राखेर उहाँले व्याख्या गर्नुभएको थियो। क्याल्भिन अल्सो डेभलप द डक्ट्रिन अफ कभिनेन्ट्स इन डिलिङ विथ स्याक्रिमेन्ट्स, नेमली द लर्ड सपर है। क्याल्भिनले यो स्याक्रिमेन्ट जुन दुईटा छ, प्रोभोज र बप्तिस्मालाई प्योरली कभिनेन्टल फ्रेमवर्कमा राख्नु भएको हामीले पाउँछौँ उहाँको इन्स्टिट्युट पढ्नु भयो भने है। मेरो थिसिसै त्यही हो, ब्याचलर थिसिस, द प्रेजेन्स अफ द लर्ड इन द लर्ड सपर है। क्याल्भिनले स्याक्रिमेन्टलाई कभिनेन्टको चिन्ह स्वरूप उहाँले राख्नु भएको छ र स्याक्रिमेन्टलाई प्योरली उहाँले कभिनेन्टल फ्रेमवर्कमा राख्नु भएको छ है। अनि यो चाहिँ एकदमै क्याल्भिनको इन्ट्रेस्टिङ पक्ष हो, कभिनेन्ट थियोलोजीको इन्ट्रेस्टिङ पक्ष चाहिँ उहाँले त्यो दुईटा साइनहरूलाई उहाँले कभिनेन्टल फ्रेमवर्कमा राख्नु भएको हामीले पाउँछौँ। इन कन्ट्रास्ट टु रोमन क्याथोलिक एक्सपोजिसन अफ ओल्ड टेस्टामेन्ट एन्ड न्यू टेस्टामेन्ट ल्याङ्ग्वेज अबाउट द लर्ड सपर, क्याल्भिन आर्ग्युड द्याट द स्याक्रिमेन्ट सुड बी सिन एज कभिनेन्टल है। अब मैले भने डार्क एजमा जुन क्याथोलिक चर्चहरूले जुन कभिनेन्ट थियोलोजीलाई जुन अन्डरमाइन गरेका थिए, पाखा लगाउने, मार्जिनलाइज गरेका थिए, त्यही कारणले क्याथोलिकहरूले कहिले पनि यो बप्तिस्मा र प्रोभोजलाई कभिनेन्टल फ्रेमवर्कमा बुझ्न सकेका थिएन। तर क्याल्भिनले बप्तिस्मा र प्रोभोजलाई प्योरली कभिनेन्टल फ्रेमवर्कमा राखेर पढ्नुपर्छ भनेर त्यसरी आफ्नो विचार चाहिँ अगाडि सारे र त्यो विषयमा उहाँले धेरै वकालत गर्नुभएको हामीले पाउँछौँ, तपाईँले यो पढ्नु भयो भने है। अब द सेकेन्ड जेनेरेसन रिफर्मर्सहरू अब कभिनेन्ट थियोलोजीलाई अलि धेरै बढावा दिने मान्छे चाहिँ को थियो भने इट वाज इन 1600 हैन। टर्मिनोलोजी अफ द कभिनेन्ट्स वेयर पर्टिकुलरली फर्मुलेटेड। यो कभिनेन्ट थियोलोजीलाई विश्लेषण गर्ने चाहिँ विशेष गरी यो 1600 एडीमा धेरै भएको हामीले पाउँछौँ है, यो सेकेन्ड जेनेरेसन रिफर्मेसनको समयमा। त्योभन्दा अगाडि अर्को एकजना व्यक्तित्व हुन्छ जो चाहिँ लुथरको कन्टेम्पोरेरी अनि क्याल्भिनको पनि, अब क्याल्भिन त के भन्छ ज्विङ्ली, अर्लिक ज्विङ्ली, उहाँ त मरिसक्नु भएको थियो क्याल्भिन आउँदाखेरि, उहाँ सानै उमेरमा मर्नु भएको। ज्विङ्ली स्विजरल्यान्डको धार्मिक सुधारवादी मण्डलीका पिता ज्विङ्ली, म त्यहाँ पुगेको छु, उहाँको घर पनि पुगेको छु, ज्विङ्लीको घरमा, अर्लिक ज्विङ्ली हैन। उहाँको चर्चमा नि गएको छु उता ज्युरिकमा, अनि एकदमै भव्य छ। अनि ज्विङ्लीले पनि कभिनेन्ट थियोलोजीलाई विस्तार गर्नको निम्ति धेरै अहम भूमिका खेल्नु भएको हामीले पाउँछौँ। अब ब्याप्टिजमको कुरा हुन्छ है, सुन्नु है। यही कभिनेन्ट थियोलोजीद्वारा नै ज्विङ्लीले पिडो ब्याप्टिस्टलाई, बच्चाहरूलाई बप्तिस्मा दिनुहुन्छ भन्ने कुरालाई समर्थन र गरेका थिए, र एना ब्याप्टिस्टहरू जसले बच्चाहरूलाई बप्तिस्मा दिन इन्कार गरे उहाँहरूलाई चाहिँ रिफ्युट गर्नमा यही कभिनेन्ट थियोलोजी प्रयोग गर्नुभएको हामीले पाउँछौँ है। ज्विङ्ली उहाँको डेट चाहिँ 1484 देखि 1531 है। उहाँ चाहिँ चाँडै नै मारिनु भएको है, मर्नु भएको होइन, उहाँलाई चाहिँ क्याथोलिकहरूले अस्ट्रियामा मारेको युद्धमा, कार्पेल युद्धमा चाहिँ उहाँलाई मारेर अति नै बिजोग गरेर मारेका थिए। मारेर टुक्रा टुक्रा बनाएर उहाँको शरीरलाई चाहिँ पुरै दिशामा मिसाएर कता कता फालिदिएर हैन खोलामा बगाइदिए, त्यतिसम्म घृणा गर्थे उहाँलाई है। लुथर र क्याल्भिन चाहिँ कालगतिले नै बित्नु भएको, तर ज्विङ्ली चाहिँ मारिएको हो। अनि
धेरै कम उमेरमा, कति 40-42 हो कि 52 वर्ष थियो है। ल, अनि ज्विङ्लीले चाहिँ यो कभिनेन्ट थियोलोजीलाई प्रयोग गरेर जुन एनाब्याप्टिस्टहरूलाई इन्फेन्ट ब्याप्टिजम नदिएको कारणले है, नदिएको कारणले रिफ्युट गरेका थिए। अनि जुन स्विजरल्यान्डमा तपाईँहरू जानुभयो भने पछि त्यहाँ तपाईँले रिभर देख्नुहुन्छ, यो स्विजरल्यान्डको ज्युरिकमा एउटा रिभर, त्यही रिभरमा हो एनाब्याप्टिस्टहरूलाई डुबाएर मारेको है। अब ज्विङ्लीले मारेका थिएन, ज्विङ्लीले चाहिँ अनुमोदन मात्र गरेको यिनीहरू हेरिटिक्स हो भनेर, अनि त्यहीँबाट भागाभाग भएको थियो होइन एनाब्याप्टिस्टहरू, त्यहीँबाट भागाभाग, किनभने उनीहरूले 2 चोटि बप्तिस्मा दिने गरेका थिए। कभिनेन्ट थियोलोजीलाई नमानेर उनीहरूले बच्चाहरूलाई बप्तिस्मा नदिने, अनि बच्चाहरूलाई बप्तिस्मा मात्र नदिने होइन कि त्यो नदिएको भए त केही गर्दैन थियो होला सायद। उनीहरूले के गरे भने बच्चाहरूलाई बप्तिस्मा दिइसकेको बच्चाहरूलाई फेरि पनि एडल्टमा गएर ब्याप्टिजम गरेको कुरा हामीले पाउँछौँ। त्यही भएर ज्विङ्लीले चाहिँ आफ्नो त्यो काउन्सिल, त्यति बेलाको प्रशासन पनि उनीहरूकै चर्च एन्ड स्टेट एउटै थियो, उनीहरू चाहिँ ल यिनीहरू हेरिटिक्स हो, के गर्न चाहन्छ भने काउन्सिलले गएर चाहिँ उनीहरूलाई त्यो पुरा हात बाँधेर पानीमा डुबाइदिएको। अनि पानीमा जुन पानीको तिमीहरूले इन्कार गर्यो त्यही पानीले तिमीहरूको न्याय गर्नेछ भनेर चाहिँ एनाब्याप्टिस्टहरूलाई त्यहीँ डुबाएर मारेको हामीले पाउँछौँ इतिहासमा है। अब त्यो राम्रो कुरा त होइन, तर त्यो बेला हेरिटिक्सहरूलाई मार्ने चलन थियो। यति बुझ्नु, क्याथलिकहरूले मात्र मारेको होइन, हेरिटिक्सहरूलाई प्रोटेस्टेन्टहरूले नै मारेका थिए है। अनि यो एनाब्याप्टिस्टहरूलाई त्यसरी मारेको, अनि एनाब्याप्टिस्टहरू त्यहाँबाट युरोपबाट भाग्दै स्विजरल्यान्डबाट भाग्दै, नेदरल्यान्ड्सबाट भाग्दै अनि उता अहिले जुन आमिस कम्युनिटी भन्छ नि अमेरिकामा, मेनोनाइट्स भन्छ नि, हो यिनीहरू नै हो, यिनीहरूको पुर्खा मेनोनाइट्सहरू है। यो आमिस कम्युनिटीको पुर्खा चाहिँ एनाब्याप्टिस्टहरू नै हो। अनि यही एनाब्याप्टिस्टको एकजना श्रीमतीको श्रीमानलाई मारेको थियो, अनि त्यो श्रीमती चाहिँ भाग्दै गएको थियो, बिचरा विधवा थियो, अनि उसको कति 3 जना हो कि कतिजना बच्चाहरू थियो, अनि सहारा कोही थिएन। पछि क्याल्भिनले यही एनाब्याप्टिस्टको श्रीमतीलाई चाहिँ विवाह गरेको होइन, यो हामीले पाउँछौँ। क्याल्भिनको श्रीमती विधवा हो है, विधवा, त्यो पनि 3 जना बच्चा अलरेडी भइसकेको थियो, उहाँलाई विवाह गर्नुभयो, उद्धार गर्नुभयो भनेपछि यो एनाब्याप्टिस्टहरूले धेरै दुःख भएका थिए। अब एनाब्याप्टिस्टहरू चाहिँ होइन अब अचम्मै छन्। अब हाम्रो श्रद्धेय रोबर्ट कार्टर गुरुबा पनि एनाब्याप्टिस्ट हो है। अब त्यसलाई उहाँलाई के भन्ने मलाई थाहा छैन, जे भने म आदरै गर्छु। उहाँले प्रेस्बिटेरियनहरूलाई घृणै गरे तापनि, उहाँले प्रेस्बिटेरियनहरूलाई सैतानै भने तापनि उहाँ चाहिँ आदरयोग्य हुनुहुन्छ। तर उहाँ चाहिँ एनाब्याप्टिस्ट हो। उहाँले बच्चा बेलामा नि बप्तिस्मा प्रेस्बिटेरियन चर्चको हो होइन, मलाई नै थाहा थिएन, अस्ति बिपी खनालको आर्टिकल पढेर मात्र थाहा भएको। अनि बच्चै बेलामा बप्तिस्मा भएको स्कटिस मिसनरीहरूले, र पछि गएर फेरि एडल्ट ब्याप्टिजम लिनुभयो। उहाँले म पहिला प्रेस्बिटेरियन थिएँ, अहिले म क्रिस्चियन भएँ भनेर उहाँले त्यस्तो भन्नुहुन्थ्यो अरे। अनि अचम्म लाग्यो त्यो कुराहरू। धन्न उहाँ ज्विङ्लीको समयमा थिएन, नत्र भए अल्पत्रै हुन्थ्यो उहाँको जीवन है। ल, माफ गर्नु होला यो, अब यो तितो सत्य हो क्या, यो भन्न नहुने, तर नि अब खै ठ्याक्कै मुखमा आयो, माफ गर्नु होला। अनि यो सबैभन्दा धेरै कभिनेन्ट थियोलोजीको वकालत गर्ने व्यक्ति चाहिँ ज्विङ्लीको सक्सेसर बुलिङ्गर भन्छ, हेनरिच बुलिङ्गर है। मैले अस्ति फोटो पठाएको थिएँ, त्यसमा बुलिङ्गरको पनि मैले त्यो बुलिङ्गरको चर्चमा उहाँको स्ट्याच्युमा पनि मैले फोटो खिचेको थिएँ होइन। उहाँ चाहिँ ज्विङ्लीको सक्सेसर प्लस यो कभिनेन्ट थियोलोजीलाई धेरै विकास गर्ने मण्डलीको सुधारवादी पिता हुनुहुन्थ्यो। अनि उहाँको समयमा क्याल्भिनले जेनिभामा रिफर्मेसन सुरु गरिसक्नु भएको थियो। अनि क्याल्भिन र क्याल्भिन र बुलिङ्गर मिलेर एउटा कन्फेसन बनाउनु भएको थियो, जसलाई हाल्भेटिक है, तपाईँले हाल्भेटिक कन्फेसन सुन्नुभएको छ कि छैन? यही हाल्भेटिक कन्फेसन चाहिँ के भन्छ, कन्फेसन चाहिँ स्विजरल्यान्ड र त्यो स्विजरल्यान्डको जुन त्यति बेलाको प्रान्त ज्युरिक र जिनिभा होइन, क्याल्भिन जिनिभामा हुनुहुन्थ्यो। ज्युरिक र जिनिभालाई मिलाउनको निम्ति यो हाल्भेटिक काउन्सिल चाहिँ भएको, कन्फेसन चाहिँ ड्र गर्नुभएको हामीले पाउँछौँ है। अब तपाईँले इतिहासमा हेर्नुभयो भने यो जर्मन रिफर्मेसन
र स्विस रिफर्मेसन एक अर्काको विरोधी भएको थियो क्या है। यो के को कारणले? प्रभु भोजको कारणले। अब मेरो थिसिस पढ्न चाहनुहुन्छ भने यसैको आधारमा छ, एउटा मात्र नमिलेको के है। प्रभु भोजमा प्रभु कसरी आउनुहुन्छ भन्ने कुरा नमिलेर 14-15वटा पोइन्टमा एउटा पोइन्ट नमिलेको कारणले स्विस रिफर्मेसन के भन्छ जर्मन रिफर्मेसन र स्विस रिफर्मेसन, त्यति बेला क्याल्भिन थिएन हैन, बीच चाहिँ एकदमै झगडा भयो के। त्यसपछि ज्विङ्ली गएका थिए लुथरसँग भेट्नको निम्ति है। लुथरसँग भेट्न ज्विङ्ली गएका थिए, तर त्यहाँ पनि एकदमै घम्साघम्सी भयो लुथर र ज्विङ्लीको। अनि एकदमै अलि राइभल नै भएको थियो। लुथर अलि त्यस्तै पाराको थियो, जसले गर्दाखेरि त्यो मिल्न सकेन। यदि अब इतिहासमा यस्तो भन्ने चलन थियो क्या, यदि जर्मन रिफर्मेसन र स्विस रिफर्मेसन एक भएको भए त्यो बेला नै रोम उठ्थ्यो अरे क्या। आज क्याथोलिक चर्चको नाम निशान नै हुँदैन थियो अरे क्या, त्यति पावरफुल थियो क्या। त्यो दुईटा नमिलेको कारणले क्याथोलिकहरूले धेरै मौका पाए है, नत्र भने क्याथोलिक चर्चलाई नै उडाइदिन्थ्यो, रोमलाई नै उडाइदिन्थ्यो अरे क्या, त्यति पावरफुल भइसकेका थिए। तर अब हाम्रो महान विद्वानहरूको अब कमजोरी भनौँ कि हैन, ज्विङ्लीलाई नै उल्टा हाम्रो लुथर बाजेले शैतान भनेर, यो शैतान हो, यो फेनाटिक्स हो भनेर के भनेर पुरा लुथर के भन्छ ज्विङ्ली पुरा जर्मनबाट रुँदै रुँदै आएको थियो। साँच्चीकै हो है, रुँदै आएको के। ज्विङ्लीले चाहिँ लुथरलाई यति रेस्पेक्ट गर्थ्यो कि उहाँले बुवा भन्थे कि मेरो आत्मिक पिता हुनुहुन्छ तपाईँ, यो कुरामा चाहिँ हामी झगडा नगरौँ, सहमति गरौँ भन्दाखेरि त कहाँ छस् थाहा छैन, त जर्मनमा छस्, त न्यु खज्यो भने यहीँ तँलाई बन्दी बनाउँछु भनेर लुथरले थर्काएछ। ज्विङ्ली त पुरा रुँदै के, स्विजरल्यान्डभरि रुँदै आउनु भएको थियो के। त्यसपछि बिचरा ज्विङ्ली युद्धमा मारिहाल्यो। यता के भन्छ लुथर पनि अब वृद्ध भइसक्नु भएको थियो। धन्न परमेश्वरको प्रावधान, पूर्व प्रावधानमा योजनामा क्याल्भिनलाई उठाउनु भयो। ज्विङ्लीको थियोलोजी, लुथरको थियोलोजीलाई क्याल्भिनले सिस्टमटाइज गरे के, एकदमै सङ्गठित व्यवस्थित गरे के। ज्विङ्ली क्याल्भिन नआउनु भएको भए चाहिँ साँच्चीकै लुथर र ज्विङ्ली अहिले त्यति फेमस हुँदैन थियो कि। क्याल्भिन चाहिँ यस्तो थियो कि एकदमै लजालु स्वभावको, एकदमै खुखार परन्दाज, त्यति सानो उमेरमा नै वकिल भएको मान्छे हैन, एकदमै भाषाको ज्ञान, कतिवटा भाषाको ज्ञान थियो, रेटोरिकमा खतरा हैन। त्यसमाथि के भन्छ हाम्रो यो रोटरड्याम हैन, इरास्मससँग पनि धेरै सम्बन्धित भएको मान्छे। अनि उहाँले चाहिँ के गर्नुभयो, के भन्छ लुथरको र ज्विङ्लीको दुइटै थियोलोजीलाई यसरी संस्थागत गरिदिए कि भनेपछि क्याल्भिनको इन्स्टिट्युट चाहिँ लुथर र ज्विङ्लीको कामको परिणाम हो क्या त्यो है। अनि अगस्टिनलाई धेरै युज गर्नुभयो क्याल्भिनले। एन्सल्म एटोनमेन्टमा एन्सल्मलाई युज गर्नुभएको। तपाईँले कर्स देवस होमो भन्ने पढ्नुभयो भने इङ्ग्लिस वेस्टर्न एटोनमेन्ट थियोलोजीको कोसे ढुङ्गा चाहिँ कर्स देवस होमो हो क्या है, एन्सल्मको वाइ डिड गड बिकम म्यान भन्ने हो। अनि क्याल्भिनले धेरै नै त्यो कुरालाई प्रयोग गरेको हामीले पाउँछौँ है। यो चाहिँ अब रेफर्मेसनको अलिकति तपाईँहरूलाई इतिहास बताइदिएको। म त्यहाँ पुगेर हेरेर पुरा त्यो त्यहाँको लेखहरू पढेर आएकोले मलाई अलिकति थाहा भएको है। किताबको भन्दा नि त्यहाँ गएर हेरेपछि अर्कै हुन्छ क्या है। त्यहाँ ज्विङ्लीको पुरा जुत्ताहरू, ज्विङ्लीको ऱ्याकहरू, ज्विङ्लीको पुरा टेबलहरू हैन, त्यो हेर्नु एकदम मजा आउने क्या। अनि त्यो ज्विङ्लीको घरको माथि पुरा अहिले स्केटिङ, आइस स्केटिङ गर्छ, खतरा रमाइलो हुन्छ। अनि त्यो घर चाहिँ अचम्म देख्छ क्या, माथिबाट हेर्दाखेरि अब स्विजरल्यान्ड जस्तो देश होइन, सबैतिर कस्तो राम्रो राम्रो घर। ज्विङ्लीको घर चाहिँ त्यो जस्ताको तस्तै छ क्या, थोत्रो त्यो के भन्छ बाँसले बनाएको घर जस्तो छ, तर पनि कस्तो युनिक देख्ने के, मोडर्न वर्ल्डमा एन्सियन्ट वर्ल्डको केही अंश भएको जस्तो है। ल अनि यो हेनरिक बुलिङ्गर, उहाँको डेट चाहिँ 1504 देखि 1575 सम्म हो। बुलिङ्गरले चाहिँ ज्विङ्लीलाई फलो गरेको हामीले पाउँछौँ। र बुलिङ्गरको काम चाहिँ हैन, हिज वर्क इज वान एन्ड इटर्नल टेस्टामेन्ट, उहाँले लेख्नु भएको चाहिँ अफ द वान एन्ड इटर्नल टेस्टामेन्ट अर कभेनेन्ट अफ गड। यो जुन बुक छ, जुन लेख छ उहाँले लेख्नु भएको, दिस इज द फर्स्ट एक्सप्लिसिट राइटिङ्स अन कभेनेन्ट थियोलोजी है। यो पहिलो किताब थियो कभेनेन्ट थियोलोजीमा अहिलेसम्म लेखिएको पहिलो किताबको रूपमा। अरूले लेखे तर किताबको रूपमा लेखेन,
तर बुलिङ्गरले यो किताब लेखे, यो चाहिँ एक्सप्लिसिट कभिनेन्ट थियोलोजीको किताबको थियो अनि यहीलाई चाहिँ सबै रिफर्मर्सहरूले सोर्सको रूपमा युज गरे के, जति पनि प्युरिटेनहरूले युज गरे त्यही सोर्सको रूपमा युज गरे। भनेपछि बुलिङ्गर त्यति महान विद्वान हुनुहुन्थ्यो है। बुलिङ्गर एडभान्स द इम्पोर्टेन्स अफ कभिनेन्ट बाई युजिङ द कन्सेप्ट टु स्ट्रक्चर इज होल थियोलोजी। सबै थियोलोजीलाई कभिनेन्टल फ्रेमवर्कमा राखे, समथिङ द्याट नाइदर ज्विङ्ली नर क्याल्भिन ह्याड डन। भनेपछि ज्विङ्लीले जुन गरेको योगदानलाई विकास गरे र क्याल्भिनको पनि केही योगदान लिए, तर बुलिङ्गरले जति ज्विङ्लीले र क्याल्भिनले पनि लेखेका थिएनन् कभिनेन्ट थियोलोजीमा। अरूमा चाहिँ अब क्याल्भिन महान हो, तर कभिनेन्ट थियोलोजीमा बुलिङ्गर महान हो भनेर भन्ने चलन छ। बुलिङ्गर आर्ग्युड भेरियस कभिनेन्ट्स अफ स्क्रिप्चर आर अर्ग्यानिकल्ली रिलेटेड है। यो जुन अस्ति हामीले पढ्यो नि, आदमको नोआसँग, नोआको अब्राहमसँग, अब्राहमको मोसासँग, मोसाको दाउदसँग र सबै येशू ख्रीष्ट एउटै कभिनेन्ट भन्छ नि, यो आइडिया बुलिङ्गरको हो क्या। बुलिङ्गरले डेभलप गरेको आइडिया थियो यो है। एउटै कभिनेन्ट्सको रूपमा बुलिङ्गरले हेरेका थिए। अनि एन्ड न्यू कभिनेन्ट वाज अ फुलफिलमेन्ट अफ अल प्रिभियस कभिनेन्ट। भनेपछि नयाँ करार चाहिँ सबै नयाँ करार चाहिँ पुरानो करारहरू सबै नयाँ करारमा आएर पुरा भए भन्ने पनि बुलिङ्गरको आइडिया थियो होइन। अहिले पो हामीलाई कति सजिलो भयो होइन, ओहो नयाँ करार त पुरानो करारको फुलफिलमेन्ट। त्यो बेला त थाहै थिएन क्या मान्छेहरूलाई है। हामीलाई कति सजिलो बनाइदियो भनेपछि यी मण्डलीका पिताहरू, यी सुधारवादी पिताहरूको योगदान हाम्रो थियोलोजिकल अन्डरस्ट्यान्डिङमा कति अपरिहार्य छ भन्ने कुरालाई हामीले एकदमै अनुमान गर्न सक्छौँ। अनि उहाँहरूप्रति हामी कति धन्यवादी छौँ, परमेश्वरप्रति हामी कति धन्यवादी छौँ जसले यस्ता थियोलोजिकल इन्टेलेक्चुअल माइन्डलाई खडा गर्नुभयो, जसले धेरै सजिलो बनाइदिए हाम्रो बुझाइलाई, र उहाँहरूले त्यो प्रतिपादन गर्दाखेरि आफ्नो ज्यान दिनु परेको हामीले पाउँछौँ। ज्विङ्लीले आफ्नो ज्यान दिनु पर्यो, धेरै रिफर्मर्सहरूलाई मारेका थिए। अर्को पनि थियो त्यहाँ एकजना मान्छे मार्टिन बुसर होइन, त्यहाँ पनि गएको थिएँ म उहाँको घरमा पनि, घर त होइन उहाँको ठाउँमा। मार्टिन बुसर पनि सुन्नुभएको होला तपाईँले, रिफर्मर्सहरू उहाँ पनि त्यो ज्युरिककै हुनुहुन्थ्यो है। अनि एब्राहमिक कभिनेन्ट कन्ट्रोल्स द होल अफ स्क्रिप्चर। बुलिङ्गरको अर्को आर्ग्युमेन्ट चाहिँ एब्राहमिक कभिनेन्ट नै सबै कभिनेन्टलाई कन्ट्रोल गर्ने है, सबै कभिनेन्टलाई कन्ट्रोल गर्ने कभिनेन्ट थियो भनेर चाहिँ भन्नुभएको हामीले पाउँछौँ है। ल अब आएर कन्टिनेन्टल रिफर्मर्स है। आज विनोद राई भाइ आउनुभयो क्या अरे, उहाँलाई कन्टिनेन्टल बल्ल आयो। अब यो डचहरूको कभिनेन्ट थियोलोजीको बारेमा अब हामी हेर्छौँ। विनोद भाइ हुनुहुन्छ नि होइन, विनोद राई तपाईँ नै हो नि के होइन? ल अब कन्टिनेन्टल आयो त। कन्टिनेन्टल भनेको चाहिँ स्कटल्यान्ड, युरोप होइन, त्यसलाई चाहिँ ब्रिटिस आइल्स भन्छ है। यो चाहिँ किन यो शब्द चलाएको छ, कन्टिनेन्टल भनेको चाहिँ युरोपलाई भन्छ है। ब्रिटिस आइल्स भनेर चाहिँ युकेलाई भन्छ। भनेपछि यो दुईटा चाहिँ यो इतिहासमा धेरै कम्पिटिसन भन्दा नि धेरै नै के भन्छ, यो दुई ठाउँबाट धेरै थियोलोजीहरू आएको थियो क्या, कन्टिनेन्टल र ब्रिटिस आइल्स है। अब म चाहिँ ब्रिटिस आइल्सतिर पढेकोले त्यहाँको धेरै, अनि ब्रिटिस आइल्समा चाहिँ वेस्टमिन्स्टर कन्फेसन अफ फेथलाई धेरै प्राथमिकता दिन्छ। कन्टिनेन्टलतिर चाहिँ थ्री फर्म्स अफ युनिटीलाई धेरै के भन्छ प्राथमिकता दिन्छ, जसमा चाहिँ बेल्जिक कन्फेसन, हाइडलबर्ग क्याटेकिजम अनि क्यानन अफ डट, यो तिनटालाई चाहिँ दिन्छ। भलै अब उता नर्वे, आइसल्यान्ड होइन, स्क्यान्डिनेभिया कन्ट्री चाहिँ सबै लुथरन भएका थिए। अहिले पनि लुथरन हो त्यहाँको नेसनल रिलिजन, उहाँहरूले चाहिँ त्यो मान्दैन है। कन्टिनेन्टल भनेपछि अब यो जर्मनी, त्यसपछि नेदरल्यान्ड्स होइन, यो वरिपरिको देश हङ्गेरी होइन, उहाँहरू चाहिँ त्यो कन्टिनेन्टलको रूपमा लिन्छ। उता चाहिँ लुथरन भयो, लुथरनहरूको आफ्नै उनीहरूको कन्फेसनहरू छन् है। अब यो कन्टिनेन्टल रिफर्मर्सहरूको पहिलो व्यक्ति जसले कभिनेन्ट थियोलोजीलाई विकास गरे, दुईजना व्यक्तिहरू, तपाईँहरूले यो दुईजनामा एकजना चाहिँ चिन्नुहुन्छ होला।
पहिलो चाहिँ फ्रान्सिस गोमरिस है, फ्रान्सिस गोमरिस 1563 देखि 1641 सम्म उहाँको डेट हो। अर्को चाहिँ यो चाहिँ चिन्नुहुन्छ होला फ्रान्सिस टरिटेन है, फ्रान्सिस टरिटेन 1623 देखि 1687। यो टरिटेनको टरिन्टिन हैन, अब कसैले TURRETIN टरिन्टिन भन्छ। यो उहाँको सिस्टमेटिक थियोलोजी अहिले पनि प्रचलनमा छ, त्यति महान छ उहाँको सिस्टमेटिक थियोलोजी। यो उहाँहरूको विशेषता चाहिँ के हो भने यो फ्रान्सिस, दुवैजना फ्रान्सिस हो, उहाँहरू चाहिँ दुवै क्याल्भिनको स्टुडेन्ट थियो के है। जिनिभाको क्याल्भिनको एकाडेमी, जुन जिनिभा एकाडेमी छ हैन, त्यहाँको स्टुडेन्ट थियो। अब भलै क्याल्भिन मरिसकेको होला त्यो बेला, तर पनि जुन जिनिभा एकाडेमी जुन क्याल्भिनले सुरु गर्नुभएको थियो, जहाँ जोन नक्स हैन स्कटल्यान्डको रिफर्म उहाँ पनि पढ्न जानुभएको थियो। त्यति बेला त क्याल्भिन बितिसक्नु भएको थियो। बिजा थियोतिरा बिजा क्याल्भिनको सक्सेसर, उहाँले पढाउनु भएको थियो हैन। सरी होइन, जोन नक्सलाई क्याल्भिनले नै पढाउनु भएको, मैले एन्ड्रु मेलवेलको कुरा गरेँ। जोन नक्स त क्याल्भिनले नै पढाउनु भएको हो। उहाँ जुन एकाडेमी अफ जिनिभामा यो टरेटिन चाहिँ एकदमै ह्युज इन्फ्लुएन्स थियो हैन। यो टरिटिनद्वारा नै है, विनोद भाइलाई अब यो धेरै इन्ट्रेस्टिङ लाग्छ। यो टरिटिनको कारणले नै अमेरिकामा अहिले जुन कभिनेन्ट थियोलोजी छ नि, यो 3 फर्म्स अफ युनिटीको कभिनेन्ट थियोलोजी, यो डच चर्चहरू सबै यो टरिटिनको प्रभाव हो क्या। उहाँको प्रभावलाई अमेरिकामा लिएर गएको, जब डचहरू अमेरिकामा माइग्रेट भएका थिए, जब अमेरिका पत्ता लगाए, तब डचहरू जर्मनहरू गएका थिए। यो टरिटिनको प्रभावले गर्दाखेरि अहिले जति पनि अमेरिकामा डच चर्चहरू क्याल्भिनिस्ट चर्चहरू छन्, त्यो बेला चाहिँ धेरै नै उहाँको प्रभाव थियो। तर पछि गएर जोनाथन एडवर्डको प्रभाव र जोन ग्रिलको प्रभाव पनि धेरै भएको कुरा हामीले पाउँछौँ है। अनि यो टरिटिनको सिस्टमेटिक थियोलोजी र कभिनेन्टल फ्रेमवर्कमा जुन थियोलोजी उहाँले लेख्नु भएको थियो, त्यो एकदमै अमेरिकामा धेरै नै युज भयो र टेक्स्ट बुकको रूपमा प्रयोग गर्न थाले, र अमेरिकामा कभिनेन्ट थियोलोजीले एकदमै जरा गारिसकेको थियो त्यो बेला नै है, पछि गएर। अनि यो नर्थ पार्ट अफ अमेरिकामा चाहिँ चार्ल्स हज है, चार्ल्स हज भनेको तपाईँलाई थाहा छ होला, एकदमै सिस्टमेटिक थियोलोजियन। तपाईँले यहाँ 3टा भोल्युम देख्नुहुन्छ चार्ल्स हजको। यो सिस्टमेटिक थियोलोजी पढ्न चाहनुहुन्छ भने तपाईँले पढ्नुहोस्। हेर्नु यहाँ छ यो हरियो 3टा भोल्युम, एन्थ्रोपोलोजी, थियोलोजी एन्ड सोटेरोलोजी छ। चार्ल्स हज चाहिँ एकदमै महान विद्वान हुन्। उहाँको छोरा ए हजले वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा उहाँले कमेन्ट्री लेख्नु भएको थियो हैन। अनि चार्ल्स हजको डेथ चाहिँ 1797 देखि 1878 सम्म थियो। अनि यही टरिटेनको इन्स्टिट्युट अफ इलेन्सिटिक थियोलोजी भन्ने जुन अहिले मैले त्यो बुक मसँग त छैन, हाम्रो कलेजमा थियो, त्यो बुकलाई प्रयोग गरेर उहाँले आफ्नो स्टुडेन्टहरूलाई सिकाउने गर्नुहुन्थ्यो। त्यही भएर अमेरिकामा यो कभिनेन्ट थियोलोजी चाहिँ एकदमै फैलिएको हामीले पाउँछौँ। अनि यो चार्ल्स हज चाहिँ हिजो हामीले हैन विनोद भाइ हामीले प्रिन्सटनको कुरा गर्थ्यो नि, यो प्रिन्सटनमा यो चार्ल्स हज चाहिँ प्रोफेसरको रूपमा हुनुहुन्थ्यो। प्रिन्सटन त्यो बेला एकदमै फेमस थियो। अनि ड्याब्नी हैन, यो ड्याब्नी भन्ने नि महान स्कलर हो। 1820 देखि 1897 यो ड्याब्नीले पनि यो साउथतिर चाहिँ यो चार्ल्स यो के भन्छ टरिटेनको कभिनेन्ट थियोलोजीलाई एकदमै अमेरिकामा इन्फ्लुएन्स गर्नेमा यो ड्याब्नी पनि एकदमै अग्रपन्थीमा हुनुहुन्छ है। यो टरिटेन्स कभिनेन्ट थियोलोजी हैज बीन ह्युजली इन्फ्लुएन्शियल इन अमेरिकन प्रेस्बिटेरियनिज्म है। अमेरिकन प्रेस्बिटेरियनिज्ममा यो टरिटेनको सिस्टमेटिक थियोलोजीले यो कभिनेन्टल थियोलोजीले एकदमै ठुलो रोल खेलेको हामीले पाउँछौँ है। अब यो अमेरिकन प्रेस्बिटेरियनिज्म भनेको त्यति बेलाको के भन्छ यो डच प्रेस्बिटेरियन चर्च है। अब अर्को नाम तपाईँलाई थाहा छ, जोहान कोकिनस भन्ने छ, COCCEIUS, जोहान कोकिनस 1603-1669। यो के भन्छ डच हो क्या अरे, यो डच हो कि जर्मन हो है। उहाँलाई चाहिँ अक्सर इन्भेन्टर अफ कभिनेन्ट थियोलोजी भन्छ, तर त्यो रङ हो है। कभिनेन्ट थियोलोजीको इन्भेन्टर नै भन्ने हो भने, यदि बुकको रूपमा नै हेर्ने हो भने चाहिँ हेनरिच बोलिङ्गर हो, उहाँ हो कभिनेन्ट थियोलोजीको पहिलो किताब लेख्ने। तर यो कोकिनसले धेरै
भास्ट मेजोरिटीमा लेख्नु भएकोले उहाँलाई कतिपल्ट त्यस्तो भन्ने चलन थियो जुन चाहिँ ठिक होइन है द डक्ट्रिन अफ कभिनेन्ट्स एन्ड टेस्टामेन्ट अफ गड उहाँले चाहिँ किताब लेख्नुभयो द डक्ट्रिन अफ कभिनेन्ट्स एन्ड टेस्टामेन्ट्स अफ गड इन 1648 उहाँले लेख्नुभयो है अनि अस्ति अर्को पनि भने विद्वान हर्मन विट्सियस 1636 देखि 1708 उहाँले अर्को किताब लेख्नुभयो इकोनोमी अफ द कभिनेन्ट्स वाइडली युज इन ब्रिटेन एन्ड अमेरिका यो दुईजनाको शिक्षालाई अमेरिका र ब्रिटेनमा धेरै नै मन पराएको धेरै नै पढिएको किताबको रूपमा अब यो सबै कुरा आएर कहाँ आएर देखिन्छ भने प्युरिटेनहरूको कभिनेन्ट थियोलोजीमा आएर विकास हुँदछ है उहाँहरूको यो थियोलोजी अर्को नाम क्यास्पर ओलिभियानस OLEVIANAUS 1536 देखि 1587 क्यास्पर ओलिभियानस उहाँले नि किताब लेख्नुभयो सब्सटेन्स अफ द कभिनेन्ट अफ ग्रेस बिट्विन गड एन्ड द इलेक्ट कन्सेप्ट अफ द कभिनेन्ट अफ ग्रेस है उहाँले यो किताबमा आर्ग्यु गर्नुभएको अनि अस्ति हामीले पढ्यौँ नि रिफर्म भ्यूमा तीनटा कभिनेन्ट्सलाई विश्वास गर्छ कभिनेन्ट अफ वर्क्स कभिनेन्ट अफ ग्रेस एन्ड कभिनेन्ट अफ रेडेम्सन यो उहाँहरूकै देन हो उहाँले विभाजन गर्नुभएको यो तीनटामा है अनि यो क्यास्पर र युरिसिनसले हाइडलबर्ग क्याटेकिजम लेखेका थिए है अब यो तपाईँलाई थाहा छ विनोद भाइले हाइडलबर्ग क्याटेकिजम ट्रान्सलेट गरिसक्नु भयो नेपालीमा तपाईँले पढ्न चाहनुहुन्छ भने यो दुईजनाले चाहिँ राजाले उहाँलाई ल लेखन त सिकाउनको लागि भनेर त्यो बेलाको राजाले उहाँलाई अराउनु भएको थियो र यो क्यास्पर ओलिभियानस र युरिसिनसले हाइडलबर्ग क्याटेकिजमको को अथर चाहिँ उहाँहरू भएका थिए होइन त विनोद भाइ तपाईँलाई थाहा होला यो विषयमा धेरै हो सर हो हाइडलबर्ग सिटीमा त्यहाँ युनिभर्सिटी छ जर्मनीमा उहाँले चाहिँ लेख्नु भएको भनेपछि हाइडलबर्ग क्याटेकिजम पनि कभिनेन्टल फ्रेमवर्कमा यो त्यति बेला कभिनेन्ट थियोलोजीको किताब लेख्ने मान्छेहरूले नै हाइडलबर्ग क्याटेकिजम लेखेको हामी अब एकछिनपछि हेर्छौँ 3 फर्म्स अफ युनिटी वेस्टमिन्स्टर कन्फेसन अफ फेथ सबै कभिनेन्टल फ्रेमवर्कमा हो क्या कति महत्त्वपूर्ण छ क्या कभिनेन्ट थियोलोजी बाइबल पढ्नलाई पनि महत्त्वपूर्ण छ यो कन्फेसनहरू रिफर्म कन्फेसनहरू सबै कभिनेन्टल फ्रेमवर्कमा लेखिएकोले कभिनेन्ट थियोलोजी पढेन भने तपाईँको थियोलोजी अधुरै हुने रहेछ भनेर बुझ्नु पर्यो है कभिनेन्ट थियोलोजीको ज्ञान भएन भने है अब चाहिँ हाम्रो दिपेन्द्र राई सरले कभिनेन्ट थियोलोजीमै थिसिस लेख्नुहुन्छ र ल है त युरिसिनस अल्सो युज द कन्सेप्ट इन द लार्जर क्याटेकिजम होइन लार्जर क्याटेकिजममा नि यो कभिनेन्ट थियोलोजीको बारेमा पाउँछौँ अनि यो ओलिभियानसले नै यो 3 फोल्ड है डेभलप यो 3 फोल्ड स्ट्रक्चर अफ द कभिनेन्ट अघि भने कभिनेन्ट अफ वर्क कभिनेन्ट अफ ग्रेस एन्ड ट्रिनिटेरियन कभिनेन्ट अफ रिडेम्सन यही मान्छेले विभाजन 3 भागमा विभाजन गरेको कुरा पाउँछौँ जुन चाहिँ रिफर्म थियोलोजीको कभिनेन्ट थियोलोजी पढ्दाखेरि रिफर्महरूको यो 3टा थियोलोजीमा 3टा कभिनेन्ट्सहरूमा हामी विश्वास गर्छौँ अब कतिजनाले यो विश्वास गर्दैन होइन अब त्यो अस्ति हामीले हेऱ्यौँ नि हाम्रो ओपी रबर्टसन होइन उहाँले यो 3टा कभिनेन्टमा विश्वास गर्नुहुन्न र जे जस्तो भने पनि रिफर्म भ्यूमा चाहिँ यो विशेष गरी कन्टिनेन्टल रिफर्महरूले चाहिँ यो 3टा अनि यो स्कटिस रिफर्म इङ्ग्लिस ब्रिटिस आयल्सको रिफर्म थियोलोजीमा पनि यो 3टालाई मान्यता दिएको हामीले पाउँछौँ है अब यो कन्टिनेन्टल कभिनेन्ट थियोलोजीको प्रभाव चाहिँ अब स्कटिस र इङ्ग्लिस प्युरिटेनहरूमा चाहिँ परेको हामीले पाउँछौँ है अब जोन ओवेनको कुरा आउँछ रिचर्ड बाक्स्टरको कुरा आउँछ होइन धेरै थोमस वाट्सनको कुरा आउँछ अब उहाँले चाहिँ कन्टिनेन्टल पढेर चाहिँ आएको हामीले पाउँछौँ अब यसमा अर्को नाम छुटाउनै नहुने नाम चाहिँ हाम्रो के भन्छ हाम्रो हर्मन बाबिङ्क होइन उहाँले पनि धेरै लेख्नु भएको छ हर्मन बाबिङ्क तर त्योभन्दा अगाडिको हामी कुरा गर्दैछौँ हर्मन बाबिङ्कमा पनि कभिनेन्ट थियोलोजीलाई एकदमै राम्रोसित उहाँले लेख्नु भएको हामीले पाउँछौँ अब चाहिँ हामी स्कटिस एन्ड इङ्ग्लिस प्युरिटेन्सको कन्ट्रिब्युसनहरू हेरौँ कभिनेन्ट थियोलोजीमा पहिलो नाम आउने चाहिँ रोबर्ट रोलक है ROLLOCK 1555 देखि 1598 मा चाहिँ उहाँले एउटा किताब लेख्नु भएको थियो जसको नाम चाहिँ क्वेसन्स एन्ड एन्सर्स
रिगार्डिङ द कभिनेन्ट अफ गड भन्नेमा लेख्नुभएको, जसमा उहाँले के आर्ग्यु गर्नुभयो भने कन्डिसन अफ कभिनेन्ट अफ वर्क्स वाज कम्प्लिट ओबिडियन्स टु द मोरल ल अफ गड 10 कमान्डमेन्ट्स है। कभिनेन्ट अफ वर्क्सको कन्डिसन नै 10 आज्ञा हो भनेर जुन अस्ति मैले पढाएँ नि तपाईँहरूलाई, त्यो मेरो आइडिया होइन क्या, त्यो आइडिया यहाँ हो क्या है। भनेपछि हामीले जति पनि पढायौँ, मैले जति पनि पढेँ र तपाईँहरूलाई पढाएँ, यो सबै यही मण्डलीका पिताहरूको देन हो क्या, हाम्रो दिमागमा आएको होइन। हामी नाङ्गै जन्मेका हौँ, नाङ्गै जान्छौँ होइन। हामी खाली दिमाग लिएर आउँछौँ, हामीलाई सोर्स चाहिन्छ क्या। अनि यो सोर्स हेर्नु त, पावलदेखि येशू ख्रिस्टले पावललाई, पावलले मण्डलीका पिताहरूलाई, मण्डलीका पिताहरूले होइन, हुँदै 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 कसरी यहाँसम्म आयो, यो सबैको सोर्स चाहिँ कहाँ जान्छ? एट फन्टस येशू ख्रिस्टमा जान्छ क्या है। येशू ख्रिस्ट नै यसको ओरिजिनेटर हुनुहुन्छ है। भनेपछि यो कभिनेन्ट अफ वर्क्सको कन्डिसन चाहिँ 10 आज्ञा हो भनेर रोबर्ट रोलक्स भन्ने इङ्ग्लिस प्युरिटेनले यसरी डिफाइन गर्नुभएको हामीले पाउँछौँ है। अनि उहाँले चाहिँ रोमी 2 अध्यायको कुरालाई लिएर मोरल ल वाज फर्स्ट रिटन अन एडम्स हार्ट एन्ड देयरफोर ओरिजिनेटेड इन इडन rather than on Sinai। सरी है, यो रोबर्ट रोलक भन्ने चाहिँ इङ्ग्लिस होइन, स्कटिस हो। तपाईँहरू कोही पनि यहाँ स्कटिस होइन, नत्र रिसाएर कस्तो भइसक्छ ल। स्कटिसलाई इङ्ग्लिस भन्यो भने तिनीहरूको पुरा रगत उम्लिन्छ। अचम्म छ, अचम्मको छ। अस्ति इङ्ल्यान्ड हार्यो नि होइन, इङ्ल्यान्ड हार्दाखेरि सबैभन्दा खुसी हुने चाहिँ स्कटल्यान्ड नै हो क्या। पुरा इटलीको झन्डाहरू झुन्ड्याएर हिँड्थ्यो त्यहाँ। अस्ति मैले देखाएको थियो ग्लासकोमा, इटलीको पुरा झन्डा बेचिरहेको थियो क्या। उनीहरू यति राइभल हो कि एकअर्कासँग मिल्दैन क्या। त्यो इङ्ल्यान्ड जितेको चाहँदैन उनीहरूले है, त्यस्तो छ। यो भन्न नहुने हो, तर नि अब इतिहासै हो होइन। तपाईँहरूलाई थाहा छ 3%ले गर्दाखेरि स्कटल्यान्ड नछुटेको, नत्र आज स्कटल्यान्ड अर्कै देश हुन्थ्यो। रेफरेन्डम भएको थियो स्कटल्यान्ड र इङ्ल्यान्डको बारेमा है। त्यस्तो अब छ त्यस्तो कुराहरू। अनि यो रोबर्ट रोलेक्सले चाहिँ यो के भन्छ, अस्ति हामीले पढ्यौँ नि होइन, यो आदम सिनै पर्वतमा परमेश्वरले व्यवस्था दिनुभन्दा अगाडि व्यवस्थाको अस्तित्व छ भन्ने आर्गुमेन्ट उहाँले ल्याउनु भएको है। अदनको बगैँचा भन्दा अगाडि नै परमेश्वरमा त्यो 10 आज्ञा नैतिक कानुन चाहिँ पहिलादेखि नै थियो। त्यो चाहिँ सिनै पर्वतमा दिनुभन्दा अगाडि आदमलाई दिनुभएको थियो मोरल ल भनेर चाहिँ उहाँले आर्ग्यु गर्नुभएको हामीले पाउँछौँ है। यो 3टा हामीले पढ्यौँ नि, कभिनेन्टको त्यो के क्रिएसनमा होइन, वर्क्स अनि म्यारेज अनि जुन सबात पढ्यो नि, त्यो 3टा चाहिँ त्यहाँ नै थियो भनेर उहाँले आर्ग्यु गर्नुभएको हामीले पाउँछौँ है। त्यही भएर मोरल ल was from the beginning of man creation. This argument powerfully influenced the development of covenant theology in Scotland during Puritan period, and through writing of Westminster Confession of Faith, the idea continued to frame the Reformed understanding of theology today. भनेपछि तपाईहरुले वेस्टमिन्स्टर कन्फेसनमा यो आइडिया पाउनुहुन्छ के, परमेश्वरको व्यवस्था सिनै पर्वतमा भन्दा अगाडि नै उहाँसँग थियो। किनभने परमेश्वरलाई राइट एन्ड रङको ज्ञान हुनु नै 10 आज्ञा थियो, भले त्यतिबेला पाप थिएन है। भनेपछि 10 आज्ञा चाहिँ उहाँ पहिलादेखि नै थियो, पछि बनिएको होइन भनेर चाहिँ यो वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा पनि यो कुरालाई तपाईहरुले पाउनुहुन्छ है। ल अब यो स्कटिस पछि अब इङ्ग्लिस क्याल्भिनिजमतिर जाउँ। इङ्ग्लिस कभिनेन्ट थियोलोजी वाज पावरफुल इन अर्ली इङ्ग्लिस क्याल्भिनिजम है। अर्ली इङ्ग्लिस क्याल्भिनिजममा कभिनेन्ट थियोलोजी भनेपछि तपाईले के बुझ्नु पर्यो भने 3-4वटा कुराहरू, रिफर्म थियोलोजी भन्छ, कभिनेन्ट थियोलोजी भन्छ, इभान्जेलिकल थियोलोजी भन्छ। यो सबै एउटै हो कि इन्टरचेन्जेबल हो है। अर्थोडक्स थियोलोजी भने पनि यो सबै 3-4वटा टर्मिनोलोजी क्यान बी इन्टरचेन्जेबल के है। कभिनेन्ट थियोलोजी भन्नु नै रिफर्म थियोलोजी हो, किनभने रिफर्म थियोलोजी कभिनेन्ट थियोलोजीको फ्रेमवर्कमा आधारित छ है। अनि अरू जति पनि इभान्जेलिकल थियोलोजी भनौँ त्यो पनि कभिनेन्ट, इभान्जेलिकल वर्ड र रिफर्म एउटै हो है। हामीले चाहिँ इभान्जेलिकल भन्दा सुसमाचार सुनाउने भनेर बुझ्छौँ, त्यो होइन। इभान्जेलिकल भनेको नै हामी सुसमाचारीय भन्नु नै रिफर्म हो क्या है। त्यति बेला त्यो शब्दलाई इन्टरचेन्जेबली प्रयोग गर्छ, अनि नेपालमा आएपछि के बुझ्छ है, त्यस्तो चाहिँ होइन हामी ओरिजिनलमा जाँदाखेरि। अब यो कभिनेन्ट थियोलोजीमा इङ्ग्लिस क्याल्भिनिजममा यो
क्याम्ब्रिज युनिभर्सिटीमा विलियम पर्किन्स, तपाईँले सुन्नुभयो होला यो नाम, एकदमै फेमस प्युरिटेन विलियम पर्किन्स, जसको डेट चाहिँ 1558 देखि 1602 सम्म हो। अनि विलियम एम्स 1576 देखि 1633 वेयर कभिनेन्टल अर फेडरल थियोलोजियन्स। यी दुई महान प्युरिटेनहरूले चाहिँ कभिनेन्ट थियोलोजीको बारेमा धेरै नै लेखेको हामीले पाउँछौँ। अनि अर्को एउटा टर्मिनोलोजी आयो अब फेडरल। है, फेडरल र कभिनेन्ट भन्नु एउटै हो। यो फेडरल चाहिँ डचहरूले प्रयोग गर्ने शब्द हो, कभिनेन्ट चाहिँ ब्रिटिसहरूले प्रयोग गर्ने शब्द हो। हामीले चाहिँ यो ब्रिटिसहरूले चाहिँ प्रेस्बिटरी भनेर भन्छ है, प्रेस्बिटरी भनेर भन्छ। डचहरूले चाहिँ फेडरेसन भन्छ क्या है। यो चर्चलाई पनि उनीहरूले फेडरल, किनभने फेडरल हेडसिप अफ क्राइस्ट भन्छ उनीहरूले, हामीले चाहिँ कभिनेन्ट हेडसिप अफ क्राइस्ट भन्छ। तर एउटै हो फेडरल र कभिनेन्ट है। यो फेडरेसन भन्ने थाहा छ नि, उनीहरूले त्यो हामीले जुन प्रदेश भन्छ नि, 7वटा प्रदेश भन्छ नि नेपालमा हैन, स्टेट्स भन्छ नि हो। डचमा चाहिँ हल्यान्डतिर चाहिँ फेडरेसन भन्छ क्या है, फेडरेसन अफ द कन्ट्री भन्छ उनीहरूले, हामीले चाहिँ स्टेट्स भन्छ है। अमेरिकामा पनि स्टेट्स भन्छ। अनि यो दुईजना क्याल्भिनिस्टहरू यो कभिनेन्ट थियोलोजीको आधारमा लेख्ने यो क्याल्भिनिस्टहरूले यो क्याल्भिनिजम, इङ्ल्यान्डको क्याल्भिनिजमलाई कलर दिनको निम्ति, स्वरूप दिनको निम्ति धेरै नै ठुलो योगदान गरेको हामीले पाउँछौँ। यो चाहिँ हिस्ट्री मात्र, अब तपाईँहरूले उहाँहरूको बारेमा पढ्न चाहनुहुन्छ भने तपाईँले खोजेर पढ्नुहोस् हैन, हाम्रो समय पनि छैन उहाँहरूको हरेक कुराको, उहाँहरूको किताबको विश्लेषण गर्दै हिँड्नको लागि हैन। अर्को नाम चाहिँ जोन प्रेस्टन हैन, 1587 देखि 1628 उहाँले किताब लेख्नु भएको थियो, द न्यू कभिनेन्ट अर द सेन्स पोर्सन पब्लिस्ड इन 1629 मा उहाँले लेख्नु भएको थियो। त्यो किताबले पनि धेरै योगदान गर्यो। अनि जोन बल 1585 देखि 1640 उहाँले लेख्नु भएको द ट्रिटिज अन द कभिनेन्ट अफ ग्रेस विच वाज पब्लिस्ड बाई अ फ्रेन्ड इन 1645। दिज बुक्स बिकेम क्लासिक स्टेटमेन्ट अन कभिनेन्ट थियोलोजी। अनि यी 4-5वटा किताबले चाहिँ इङ्ग्लिस प्युरिटेनिजम, इङ्ग्लिस कभिनेन्ट थियोलोजीलाई एकदमै सेप गर्नमा धेरै नै भूमिका खेलेको थियो है। इङ्ल्यान्डको कुरा गऱ्यौँ, हामीले स्कटल्यान्डको कुरा गऱ्यौँ, अब आयो आयरल्यान्ड है। आयरल्यान्डमा पनि कभिनेन्ट थियोलोजी एकदमै विकास भएको थियो हैन। युके चाहिँ 4वटा देशहरू मिलेर बनेको हो, इङ्ल्यान्ड, स्कटल्यान्ड, आयरल्यान्ड र वेल्स हैन। यो 4वटाको आफ्नै कन्स्टिट्युसन पनि छ, आफ्नै करेन्सी छ, भलै ब्रिटिस पाउनै भन्छ, फरक चाहिँ छ तर पाउनै भन्छ। अनि यो 4वटा देशहरू चाहिँ एउटै भएका थिए, त्यो बेला हैन, जसलाई चाहिँ युनाइटेड किङडम भन्छ, युके भन्छ। तर अब यो युकेमा आफ्नै स्वाधीनता, आफ्नै स्वतन्त्रता छ। यो चाहिँ के भन्छ, सार्क जस्तो होइन हैन, यो छुट्टै अर्कै हो, देशहरू आफ्नै हो तर एकै ठाउँमा मिलेर बसेको छ, जहिले पनि छुट्न सक्छ है। इङ्ल्यान्ड पनि छुट्न सक्छ, स्कटल्यान्ड पनि छुट्न सक्छ, आफ्नै पार्लियामेन्ट पनि छ, आफ्नै कन्स्टिट्युसन पनि छ। तर पनि पासपोर्ट चाहिँ उनीहरूले स्कटल्यान्डको भनेर, आयरल्यान्डको भनेर, इङ्ल्यान्डको भनेर लेख्न पाउँदैन। अनि उनीहरूले चाहिँ द ग्रेट ब्रिटेन भनेर पासपोर्टमा लेख्छन् हैन। त्यही भएर आयरल्यान्डको नि आफ्नै समस्या छ, एक दिन छुट्न सक्छ हैन, किनभने आयरल्यान्ड छुटिसकेको छ, सदर्न आयरल्यान्ड जुन डब्लिन हो हैन, उनीहरूको बिचमा त्यहाँ जहिले नै हिंसा भइरहन्छ, त्यहाँ झगडा भइरहन्छ, त्यहाँ रानीलाई मन पराउँदैन, मोनार्कीलाई मन, त्यही भएर रिपब्लिक लेख्छन्। स्कटल्यान्डमा पनि अहिले एकदमै त्यो भइरहेको छ हैन, रेफरेन्डम, सेकेन्डचोटि अब फेरि रेफरेन्डम भयो भने छुट्न सक्छ। तर यो युनियन भएको नै कहिले भन्दाखेरि यो के भन्छ, यो 4वटा देश नछुटोस् भनेर धेरै युनियन भएको नै यो वेस्टमिन्स्टर कन्फेसन अफ फेथ लेख्दाखेरि युनियन भएको हो क्या। हामी अब एउटै धर्म बनाऊ, एउटै कन्फेसन बनाऊ भनेर, अनि त्यो कन्फेसनले गर्दाखेरि यो 4वटा देशलाई अहिलेसम्म जोगाइरहेको छ है। अब बिस्तारै अब बुढोहरू मरिसक्यो, अब उनीहरूलाई युनियनको मतलब छैन, त्यही भएर यो छुट्ने चाहिँ धेरै सम्भावना छ। पछि गएर स्कटल्यान्ड छुट्टै देश हुने प्रबल सम्भावना छ है। अहिले चाहिँ स्कटल्यान्ड, अब आयरल्यान्ड पनि त्यस्तै अवस्थामा छ। तर त्यो बेला आयरल्यान्डमा महान विद्वान जेम्स असर, उहाँले यो कभिनेन्ट थियोलोजीलाई आयरल्यान्डमा सेप गर्नको निम्ति नै धेरै भूमिका खेल्नु भएको थियो। उहाँको डेट चाहिँ 1581 देखि 1656 हो। अनि उहाँले चाहिँ आइरिस आर्टिकल भनेर लेख्नु भएको थियो हैन। आयरल्यान्ड भनेको तपाईँलाई थाहा छ, यो सदर्न आयरल्यान्डको कुरा गरेको भने 2टा आयरल्यान्ड छ है, रिपब्लिक अफ आयरल्यान्ड एउटा
अनि नर्दर्न आयरल्यान्डको कुरा गर्दैछौँ हैन। अब तपाईँलाई थाहा छ सीएस लुइस आइरिस हो, उहाँ आयरल्यान्डको मान्छे हो, भलै उता क्याम्ब्रिजमा आएर। सीएस लुइस चाहिँ आइरिस हो है। अनि अर्को नाम तपाईँलाई थाहा हुने चाहिँ को हो भने आयरल्यान्डको जोन लेनेक्स, सुन्नुभएको छ जोन लेनेक्स? अहिले एकदमै साइन्सको एकदमै मान्छे हो, उहाँ चाहिँ क्रिस्चियन हो। अनि उहाँ धेरै डिबेट गर्नुहुन्छ। जोन लेनेक्स पनि, उहाँ पनि आयरल्यान्डको है। अनि यो जेम्स असरले जुन लेख्नु भएको आर्टिकल छ यो चाहिँ कन्फेसनल स्टेटमेन्ट युज बाई द एपिस्कोपोलियन चर्च इन आयरल्यान्ड है। त्यति बेला अब आयरल्यान्ड प्रेस्बिटेरियन भएको थिएन, पछि गएर एकदमै प्रेस्बिटेरियनिजममा छ आयरल्यान्ड धेरै हैन, त्यहाँ धेरै क्याथोलिकहरू पनि छन् हैन। अनि के भन्छ, उहाँले एउटा किताब लेख्नु भएको थियो अ बडी अफ डिभिनिटी हैन। अनि यो डकुमेन्ट चाहिँ एकदमै वेस्टमिनिस्टर कन्फेसन लेख्दाखेरि यो जुन बिशप असरको यो जुन असर हैन, जेम्स असरको किताब चाहिँ एकदमै इन्फ्लुएन्स भएको थियो, सोर्सको रूपमा युज गरेका थिए के। वेस्टमिनिस्टर कन्फेसन लेख्दाखेरि यो किताबलाई सोर्सको रूपमा युज गरेको थियो, त्यति प्रभावकारी थियो। अनि त्यो पनि कभिनेन्ट थियोलोजीको बारेमा। भनेपछि वेस्टमिनिस्टर कन्फेसन अफ फेथको कभिनेन्ट थियोलोजी ड्र गर्दाखेरि यो जेम्स असरको किताबलाई सोर्सको रूपमा लिएको थियो है। अनि यो जेम्स असरलाई पनि बोलाएका थिए वेस्टमिनिस्टर कन्फेसनमा डेलिगेट्सको रूपमा, आयरल्यान्डको रूपमा हैन। आयरल्यान्डबाट, स्कटल्यान्डबाट 4 जना गएका थिए, सामुएल रजरफोर्ड हैन, डेभिड डिक्सन अनि अरू 2 जना जानुभएको थियो। आयरल्यान्डबाट नि बोलाएका थिए, तर यो मान्छे चाहिँ आउनु भएन, भलै उहाँले आफ्नो किताब चाहिँ पठाइदिनु भयो है। त्यही भएर वेस्टमिनिस्टर कन्फेसन अफ फेथ लेख्दाखेरि धेरै विद्वानहरू थिए के त्यहाँ है। अर्को नराम्रो कुरा चाहिँ त्यहाँ अर्को एकजना मान्छे हुनै पर्थ्यो, तर उहाँ आउनु भएन क्या वेस्टमिनिस्टर कन्फेसन अफ फेथ लेख्दाखेरि। उहाँ चाहिँ जोन ओवेन है। जोन ओवेन पनि आउनु भएन है, किनभने उहाँ कङ्ग्रिगेसनलिस्ट थियो। अनि जोन ओवेन हाम्रो के भन्छ त्यति बेलाको अलि सरकारी ओहदामा थियो। अनि के भन्छ उहाँ चाहिँ कसको सचिव पनि थियो। त्यो सचिव भएकोले उहाँ आउनु भएन। अब विभिन्न कारण छन्। अरू नआउनु भएको अरू व्यक्ति चाहिँ हाम्रो पिलग्रिम प्रोग्रेसको राइटर हैन, जोन बान्यान, उहाँ पनि आउनु भएन। अब उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो कि कता थियो, जे होस् धेरै हस्तीहरू पनि थिएन त्यहाँ हैन वेस्टमिनिस्टर कन्फेसन अफ फेथ लेख्दाखेरि, तर अरू महान विद्वानहरू चाहिँ थिए है। थोमस वाटसन थियो हैन, थोमस वाटसन। त्यसपछि सामुएल रजरफोर्ड थियो, उहाँ नै हो धेरै लेख्नेमा त्यो फ्रेजहरू। त्यही भएर विनोद भाइले यो ट्रान्सलेसन गर्दै हुन्छ वेस्टमिनिस्टर कन्फेसन अफ फेथ, कति रिच छ कि यो ल्याङ्ग्वेज, यति खतरा लेखेका छन्, यति वर्डिङहरू यति दामी छ हैन वेस्टमिनिस्टर कन्फेसन अफ फेथको। त्यही मात्र मिल्छ क्या त्यसमा लेख्नको निम्ति जस्तो लाग्ने कि, त्यस्तो खतरा गरेर लेखेको छ यस्तो महान विद्वानहरूले। अनि उहाँहरूको योगदानलाई हामीले यसरी पढ्न पाएका छौँ। ल अब सिडिन लायो। अब सिन्क्लेयर बी फर्गसनले भनेका छन्, सिन्क्लेयर बी फर्गसन हैन, जुन हाम्रो प्रोफेसर हुनुहुन्छ अहिले हाम्रै कलेजमा, उहाँ पिएचडी सुपरभाइजर हुनुहुन्छ सिन्क्लेयर बी फर्गसन। उहाँलाई मैले भेटेको छु। अनि उहाँ आइरहनुहुन्थ्यो। अनि उहाँको चर्चमा एकचोटि प्रचार गर्ने सौभाग्य नै पाएको थियो म हैन। कामदै भए पनि, पसिना छुटाउँदै भए पनि प्रचार गरेँ है। सिन्क्लेयर बी फर्गसन आर्ग्युड दैट द होल स्ट्रक्चर अफ द कन्फेसन इज कभिनेन्टल। भनेपछि वेस्टमिनिस्टर कन्फेसन अफ फेथ चाहिँ प्योरली कभिनेन्टल हो भनेर क्या है। जसरी हाइडलबर्ग, त्यसपछि बेल्जिक, त्यसपछि 3 फर्म्स अफ युनिटी क्यानन अफ डट पनि कभिनेन्टल हो भनेपछि वेस्टमिनिस्टर पनि कभिनेन्टल हो। भनेपछि बाइबल पनि कभिनेन्टल र रिफर्म कन्फेसन पनि कभिनेन्टल। त्यही भएर रिफर्म थियोलोजी एकदमै अपरिहार्य छ। यो सबैले बुझ्नै पर्छ, सबैले पढ्नै पर्छ, नत्र भने यो बुझ्दैन है। द थीम अफ द कभिनेन्ट रन्स थ्रु द इन्टायर डकुमेन्ट। वेस्टमिनिस्टर कन्फेसनमा कभिनेन्ट थियोलोजी छरपष्ट छ भने कि अगाडिदेखि पछाडिसम्म नै पुरा कभिनेन्टल फ्रेमवर्कमा लेखिएको हो भनेर है। वेस्टमिनिस्टर कन्फेसन, द हिस्ट्री अफ रिडेम्सन इज एक्सप्रेसली डिभाइडेड इन्टु 2 कभिनेन्ट्स, द कभिनेन्ट अफ वर्क्स एन्ड कभिनेन्ट अफ ग्रेस है। यो पनि वेस्टमिनिस्टरको ल्याङ्ग्वेज हो। इट गोज अन टु स्टेट द्याट देयर इज 1 कभिनेन्ट अफ ग्रेस थ्रु द होल अफ द स्क्रिप्चर
अल्दो इट भेरिज इन भेरियस डिस्पेन्सेसन है। यो डिस्पेन्सेसन भनेको चाहिँ अब राम्रो शब्दको रूपमा प्रयोग गरेको है। विभिन्न डिस्पेन्सेसनमा परमेश्वरले कभिनेन्ट दिनुभयो, तर यो एउटै हो, अर्ग्यानिकली एउटै कभिनेन्ट हो भनेर वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा चाहिँ आर्ग्यु गरेको हामीले पाउँछौँ। अनि यो 1650 मा जेम्स डरम, यो स्कटिस थियोलोजियन, उहाँले एउटा किताब लेख्नुभएको थियो, द सम अफ सेभिङ नलेज एन्ड डेभिड डिक्सन भन्ने उहाँले पनि लेख्नु भएको थियो, जसबाट उनीहरूले स्कट्स कन्फेसनहरू पनि बनाए। दिस वर्क सर्ट टु सो हाउ द गस्पल माइट बी प्रेजेन्टेड इन कभिनेन्टल टर्म्स। उहाँले यो किताबमा चाहिँ गस्पल छ नि, 4वटा गस्पल, त्यो 4वटा गस्पल पनि कसरी कभिनेन्टको फ्रेमवर्कमा लेखिएको हो भन्ने कुरालाई उहाँहरूले एकदमै उजागर गरिदिनु भएको थियो है। ल अब अमेरिकन कभिनेन्ट थियोलोजीको कुरा गरौँ। अघि कुरा गरेको चाहिँ एन्सेन्ट हो है, त्यो रिफर्मेसन भन्दा अलि पछिको। अब चाहिँ यो 18-19 सेन्चुरीमा अमेरिकामा कसरी कभिनेन्ट थियोलोजी विकास भयो त्यो विषयमा अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड हेरौँ। यो गर्नेमा दुईजना व्यक्ति हुनुहुन्थ्यो, जोन कटन 1585-1652 सम्म र जोनाथन एडवर्ड्स हैन। जोनाथन एडवर्ड्स द प्रिन्स अफ प्युरिटेन हो। उहाँ जोनाथन एडवर्ड्स 1703-1758 हैन, धेरै वर्ष बाँच्नु भएन बिचरा। 1703-1758 भनेपछि उहाँ 56 वर्ष हैन, 55 वर्ष बाँच्नु भयो जम्मा है। स्ट्याब्लिश क्याल्भिनिजम, कभिनेन्ट थियोलोजी एन्ड फेडरलिजम। अमेरिकामा क्याल्भिनिजमलाई विकास गर्ने र कभिनेन्ट थियोलोजी र फेडरलिजमलाई विकास गर्ने यही दुईजना हुनुहुन्थ्यो, एकदमै विस्तार गर्ने, जोनाथन एडवर्ड्स र यो जोन कटन, यो दुईजनाले गरेका थिए। र पछि चार्ल्स हजले यो कभिनेन्ट थियोलोजीलाई वेस्टमिन्स्टर स्ट्यान्डर्ड र टरिटेन्सको वर्क मिलाएर अझ यसलाई पुस गरिदिए र आजको जति पनि प्रेस्बिटेरियन चर्चहरू छन्, रिफर्म चर्चहरू छन् अमेरिकामा, उहाँहरू सबैको स्रोत चाहिँ यही जोन कटन र जोनाथन एडवर्ड भएको र हाम्रो चार्ल्स हजले चाहिँ टरिटेनको वर्कलाई भित्राएको कुरा हामीले पाउँछौँ है। अब सिस्टमेटिक थियोलोजी, बर्कफको सिस्टमेटिक थियोलोजी तपाईँहरू सबैलाई थाहा छ। त्यो बेलाको एकदमै टेक्स्ट बुक, हरेक बाइबल कलेजमा युज हुने टेक्स्ट बुक त्यही हो। अनि यो बर्कफको सिस्टमेटिक थियोलोजीले पनि धेरै नै यो कभिनेन्ट थियोलोजीलाई ट्रेडिसन बनाउनको निम्ति एकदमै महत्त्वपूर्ण भूमिका खेलेको थियो। बर्कफ सिस्टमेटिक थियोलोजी पनि कभिनेन्टल फ्रेमवर्कमा लेखेको थियो। दिस बुक कन्टिन्युड द फेडरल ट्रेडिसन एन्ड इट हेज बिन अ सेमिनरी टेक्स्ट बुक फर थाउजन्ड्स है। धेरैजनाको यो मनपर्ने किताब हो। अनि तपाईँहरूलाई एउटा कुरा भनिदिइहालौँ, हामी एनपिएबाट यो बर्कफको सिस्टमेटिक थियोलोजी ट्रान्सलेसन हुँदैछ। अब सिड्नी बेला भएको छ, यो नेपालीमा आउँदैछ। तपाईँहरू सबैजनाले बर्कफको सिस्टमेटिक पढ्न सक्नुहुन्छ। यो वेन ग्रुदमको सिस्टमेटिक अलपत्र भयो, नेपालीहरूले नै नेपाली बुझेन, यो बर्कफको चाहिँ सायद बुझ्छ होला। अनि वेन ग्रुदमको भन्दा धेरै राम्रो छ, बर्कफको एकाडेमिक पनि छ। वेन ग्रुदमको राम्रो त छ सर्वसाधारणलाई, तर यो अलपत्र छ यो है। अनि त्यही भएर यो वेन ग्रुदमको चाहिँ यसरी बर्कफकोले चाहिँ धेरै भूमिका खेल्छ नेपाली बाइबल कलेजमा भन्ने हाम्रो विश्वास छ। त्यही भएर चाँडै नै तपाईँहरूको हातमा आउनेछ है। ल यो लेटर इङ्ग्लिस कभिनेन्ट थियोलोजी। अब इङ्ल्यान्डमा पछिको कभिनेन्ट थियोलोजी वाज मेन्टेन बाई द इङ्ग्लिस पर्टिकुलर ब्याप्टिस्ट है। अब यो त्यति बेला यो ब्याप्टिस्ट डिनोमिनेसन सुरु हुने बेला दुईवटा ब्याप्टिस्ट थियो, एउटा लिबरल ब्याप्टिस्ट, एउटा पर्टिकुलर। एउटा चाहिँ येशू ख्रीष्ट विश्वासीहरूको लागि मात्र मर्नु भएको भन्ने, एउटा चाहिँ येशू ख्रीष्ट संसारको सबैको निम्ति मर्नु हुने हैन, पर्टिकुलर रिडिम्सन र युनिभर्सल रिडिम्सन हैन। त्यो बेला पनि यो ब्याप्टिस्ट आउने बेलामा यो कभिनेन्ट थियोलोजीमा धेरै नै आमूल परिवर्तन आएको थियो। 17 सेन्चुरीतिर जोन ग्रिल भन्ने विद्वानले धेरै नै कभिनेन्टल फ्रेमवर्कमा आफ्नो कुरा लेखेको थियो। र अर्को छुटाउनै नहुने नाम चाहिँ एडब्ल्यू पिङ्क। एडब्ल्यू पिङ्क कतिजनाले सुन्नुभएको छ है। एडब्ल्यू पिङ्क पनि त्यो बेलाको मान्छे हो, एकदमै महान विद्वान हो, उहाँले धेरै कोटहरू लेख्नु भएको छ। एडब्ल्यू पिङ्क कन्टिन्युड द्याट ट्रेडिसन इन्टु 20th सेन्चुरी हैन। यो एडब्ल्यू पिङ्कले यही जोन ग्रिलको र इङ्ग्लिस प्युरिटेनहरूको कभिनेन्ट थियोलोजीलाई 20औं अहिलेको यो शताब्दीमा
त्यो किताबद्वारा उहाँले चाहिँ सबैलाई फैलाउने काम चाहिँ गरेको हामीले पाउँछौँ है 20th century with his little book on the divine covenants उहाँले जुन डिभाइन कभिनेन्ट भन्ने किताब लेख्नु भएको थियो यति फेमस भयो त्यो किताब त्यो किताबले गर्दाखेरि कभिनेन्ट थियोलोजी सेप हुनमा धेरै नै भूमिका खेलेको थियो त्यति बेला स्कटल्यान्डमा थोमस बोट्सनले पनि कभिनेन्ट थियोलोजियन फेडरल थियोलाई एकदमै टेवा दिएको थियो अहम भूमिका योगदान गर्नुभएको थियो उहाँले 12वटा भोल्युम लेख्नु भएको थियो अनि 12वटा भोल्युममा 12 volumes of theology in which he developed the work of Christ and the progress of revelation. This includes an exposition of the Westminster Confession and Catechism. है उहाँले चाहिँ यो 12वटा भोल्युममा लाई कभिनेन्ट थियोलोजीको प्रोपोगेसन गर्नमा ठुलो भूमिका खेलेको हामीले पाउँछौँ He preached on such matter as a view of the covenant of works and a view of the covenant of grace. His most famous works is Human Nature in its fourfold states. यो किताब म तपाईहरुलाई हाईली रेकमेन्ड गर्छु है तपाईहरुले यो पाउनुहुन्छ होला Human Nature in its fourfold state यो थोमस बोट्सनको किताब तपाईहरुले एकदमै पढ्नु होला यो एकदमै खतरा छ यो क्लासिक हो यो किताब है प्युरिटेनहरुको क्लासिकको रूपमा लिन्छ अनि यो किताब चाहिँ एकदमै लोकप्रिय छ Human Nature in its fourfold state अनि थोमस बोट्सनको अर्को पनि किताब छ द आर्ट अफ म्यान फिशिङ भन्ने त्यो पनि एकदमै खतरा छ द आर्ट अफ म्यान फिशिङ हैन येशू ख्रीष्टले हामीलाई मछुवा भन्नुभयो नि कसरी माछा पक्रिने भनेर है यो स्पर्जनको पनि छ क्यारे त्यो हैन द सोल विनिङ पनि छ यो उस्तै किताबहरु एकदमै खतरा छ है ल यो के भन्छ कभिनेन्ट थियोलोजीले धेरै नै भूमिका खेलेको र अहिलेको जति पनि यो मोडर्न कभिनेन्ट थियोलोजी छ यो हैन आरसी स्प्रोलको त्यसपछि जोन पाइपर हामी जति पनि अहिलेको नामुत हैन टिमोथी केलरहरु विश्वास गर्ने सबै उहाँहरुको सोर्स चाहिँ यही कभिनेन्ट थियोलोजी यो प्युरिटेनहरुको कभिनेन्ट थियोलोजी भएको हामीले पाउँछौँ अनि यसरी चाहिँ कभिनेन्ट थियोलोजी आजसम्म डेभलप भएको हामीले पाउँछौँ है अब यहाँ अझै धेरै कुराहरु छन् भन्ने कुराहरु यो कभिनेन्ट थियोलोजीमा धेरै आर्गुमेन्ट छ यो इंग्लिश र स्कटिशहरुको बीचमा यो कतिवटा आर्गुमेन्ट छ जहाँले यो के भन्छ माइकल हर्टनले अर्कै विश्वास गर्छ त्यसपछि उता ओपी रोबर्टसनले अर्कै विश्वास गर्छ अहिले कस्तो भइसक्यो हैन पहिला जस्तो छैन अहिले धेरै डेभलप भइसक्यो त्यही भएर त्यो आर्गुमेन्टतिर गयो भने अब धेरै लामो हुन्छ आजलाई यति नै गरौँ अनि कभिनेन्ट थियोलोजीको यो लेक्चरलाई अब यही सिध्याउनु पर्ला ल यति नै गरौँ कसैको प्रश्न छ भने तपाईहरुले भन्न सक्नुहुन्छ अहिलेको यो नयाँ कभिनेन्ट थियोलोजीको बारेमा पढिराख्नु पर्दैन किनभने पहिलाकै कभिनेन्ट थियोलोजी डेभलप भएर आएको अब तपाई कुन धारमा जानुहुन्छ हैन कभिनेन्ट थियोलोजी भित्र पनि कतिवटा आर्गुमेन्ट छ यो मेरिडिथ जी क्लाइन भन्ने विद्वानले यो हिस्टोरिकल कभिनेन्ट थियोलोजी अब्राहमको यो हिस्टोरिकल समयलाई लिएर धेरै नै किताबहरु लेख्नु भएको छ अनि उहाँलाई धेरैजनाले फलो गर्छन् हैन माइकल हर्टनले पनि उहाँलाई फलो गर्ने हो अनि के भन्छ ओपी रोबर्टसनले फेरि अर्कै भ्यू ल्याउनु भएको छ जोन मरी भन्छ उहाँले अर्कै भ्यू ल्याउनु भएको छ यो चाहिँ कभिनेन्ट भित्र पनि आर्गुमेन्ट है अब त्यस्तो आर्गुमेन्टहरु पनि छन् हामी त्यतातिर जानु पर्दैन अब तपाई पछि गएर यसैमा थीसिस लेख्ने भए म बुकहरु दिन्छु तपाईहरुलाई आर्गुमेन्ट कति छ अब यो अस्ति नै हामीले कति छोइसक्यौं हैन यो कन्डिसनल हो कि अनकन्डिसनल हो अनि किन कन्डिसनल हो किन अनकन्डिसनल हो एब्राहमको करार रिप्लेस भयो कि भएन भन्ने कुरामा मोसाको करार मात्र रिप्लेस भएको एब्राहमको करार किन रिप्लेस नभएको भन्ने विषयमा अनि परमेश्वरले सिनै पर्वतमा व्यवस्था दिनुभएको हो कि परमेश्वरको दिमागमा 10 आज्ञा पहिल्यै थियो के हो धेरै भाष छ है ल यति मात्र गरौँ होला ल क्वेशन छ भने भनौं नत्र भने आजलाई हामी सिध्याउनु पर्ला ल यहाँ विनोद मगर भाइले लेख्नु भएको सी वाज मच रिच टु क्याल्भिन्स वाइफ द्याट्स वाइ क्याल्भिन कुड वर्क मोर अन थियोलोजी होला भाइ सरी ल सर यो हजुरले भन्नुभयो नि सुरुमा त धन्यवाद तपाईलाई हैन यो हजुरले के रे चर्च हिस्ट्री पढाउनु भयो नि झन् मजा आउँछ तपाईसँग पढ्नलाई यो के रे
इभेन्जेलिकलहरूलाई पनि तपाईँले जुन रिफर्म नै भन्नुभयो, कभनेन्ट थियोलोजी, रिफर्म थियोलोजी भने पनि, अनि मैले पहिला एकचोटि सुनेको चाहिँ अब इभेन्जेलिकलहरू भनेको चाहिँ एउटा यो अम्ब्रेला अर्गनाइजेसन टाइपको हो पनि भनेर बुझ्ने उयो पनि छ रहेछ नि त सर? हो यस्तो के नेपालमा आएर इभेन्जेलिकल शब्द नै कसरी बुझ्यो नि। इभेन्जेलिकल भनेको सुसमाचार सुनाउने भनेर बुझ्यो के। अब तपाईँले सुसमाचार सुनाउने वरदान छैन तपाईँको, तपाईँ चाहिँ रिफर्म पास्टर हुनुहुन्छ भने तपाईँलाई इभेन्जेलिकलै भन्दैन कि नेपालमा। इभेन्जेलिकल शब्द त्यही रिफर्मको बेलामा आएको। इभेन्जेलिकल भन्नु नै बिब्लिकल के। इभेन्जेलिकल भन्नु नै क्याथोलिक सिद्धान्तमा विश्वास नगर्नेलाई इभेन्जेलिकल भन्छ क्या है। त्यो शब्द सुसमाचार सुनाउनेलाई पनि भन्छ है, तर त्यो सरी प्रयोग भएको होइन। इभेन्जेलिकल र रिफर्म र कभिनेन्ट भनेको इन्टरचेन्जेबल हो। अब तपाईँले प्रयोग गर्नुभएको यो छाता सङ्गठन यो भनेको चाहिँ यो सबै नेपाली शब्दहरू हुन्, नेपालमा प्रयोग गर्ने शब्दहरू हुन्। त्यो मिल्छ मिल्दैन चाहिँ थाहा छैन, त्यस्तो पनि छन्। अब हाम्रो चर्चको नाम सेखाइना इभेन्जेलिकल चर्च हो है, त्यो भन्नु नै सेखाइना रिफर्म चर्च भन्नु, सेखाइना प्रेस्बिटेरियन चर्च भन्नु, सेखाइना कभिनेन्ट चर्च भन्नु एउटै हो क्या त्यो है। त्यसरी प्रयोग गरिन्छ। अब नेपालमा प्रयोग गर्ने शब्दहरू चाहिँ अब खै कस्तो मिनिङ लगाउँछ त्यो थाहा छैन, तर तपाईँले भनेअनुसार त्यस्तो चाहिँ छ। त्यो अम्ब्रेला सङ्गठनहरू इभेन्जेलिकल भन्ने चाहिँ छन्, तर सुरुमा त्यसरी प्रयोग भएको चाहिँ थिएन है। ल मलाई चाहिँ के लाग्छ भने मैले पढ्दाखेरि म पनि पहिला मिसकन्सेप्सन थियो क्या यो इभेन्जेलिकल वर्डसँग, तर यसको एक्चुअल मिनिङ अरूलाई सुसमाचार सुनाउनु होइन रहेछ क्या। यसको एक्चुअल मिनिङ चाहिँ हामीले हुन्छ नि ट्रु डक्ट्रिनलाई, क्राइस्टलाई बुझेर जीवनमा जिएर अनि त्यो जीवन चाहिँ अरूले हेरेर यसको बारेमा थाहा पाउनेलाई चाहिँ इभेन्जेलिकल भन्दो रहेछ क्या। सो इट्स नट अबाउट टेलिङ अनबिलिभर्स हुन्छ नि यसुमा जीवन छ, इट्स लिभिङ योर लाइफ इन जिजस। त्यो चाहिँ ठेट मिनिङ रहेछ क्या इभेन्जेलिकलको। अनि नेपालमा चाहिँ अरूलाई ट्र्याक्स बाँड्नेलाई इभेन्जेलिकल भन्छ होइन, त्यो पनि हो। अनि इभेन्जेलिकल शब्द प्रयोग चाहिँ विशेष गरी कहाँ हुन्थ्यो भने लिबरलिजमको विरुद्धमा हुन्थ्यो क्या। तिमी को हो? लिबरल। म को हुँ? इभेन्जेलिकल हो। त्यसरी छुट्याउनुलाई के, बुझ्नुभयो नि? लिबरल इभेन्जेलिकल, सुसमाचार सुनाउने नसुनाउने होइन। इभेन्जेलिकल र नन इभेन्जेलिकल भन्ने होइन क्या। लिबरल हो कि होइन, कि त त्यो मान्छे लिबरल हुन्छ कि इभेन्जेलिकल हुन्छ हो। इभेन्जेलिकल भनेको चाहिँ त्यसरी डिफाइन गरिन्छ। ल आज त चर्च हिस्ट्री जस्तो भएछ है कभिनेन्ट थियोलोजीको हिस्ट्री। हाम्रो आरपिएसको पहिलाको नाम चाहिँ इपिटिएस थियो क्या, इभेन्जेलिकल प्रेस्बिटेरियन थियोलोजिकल सेमिनारी। मलाई याद छ यस्तो इन्सिडेन्ट पनि भएको थियो एक दुईचोटि चाहिँ, लाइक अब पास्टरहरूले सोध्ने होइन कुन बाइबल कलेज भन्दा नि इपिटिएस भन्थ्यो नि। इपिटिएसको मतलब इभेन्जेलिकल प्रेस्बिटेरियन ए इभेन्जेलिकल पनि रहेछ, ठिकै होला भन्थ्यो कि। कसरी हाम्रो सिनियरहरूले कसरी बुझाएको थियो भन्दाखेरि चाहिँ अब यो प्रेस्बिटेरियन हो तर इभेन्जेलिकल राख्यो भने चाहिँ नेपाली चर्चहरूले एक्सेप्ट गर्छ भनेर यो खास इभेन्जेलिकल राखेर हो, त्यही भएर यस्तो भएको भन्ने प्रकारको के भन्छ त्यो थियो क्या, त्यो प्रकारको ट्रेन्ड थियो क्या हाम्रो कलेजमा। पछि अब आरपिएस बनिसकेपछि अब त्यो नामले नै काफी भयो, नभए पहिला इभेन्जेलिकल चाहिँ झुटाउने कारण चाहिँ त्यो हो भन्थ्यो कि नेपालको लागि भनेर। त्यो चाहिँ कहिल्यै बिर्सिँदैन क्या हाम्रो कलेजको। हामी अब म 2014मा जाँदा इपिटिएस थियो नि त, हामी ग्रेजुएट भएपछि आरपिएस भएको। अनि त्यो चाहिँ एकदमै फन्नी एउटा इन्सिडेन्ट हो क्या। आज तपाईँले भनेको सुन्दै गर्दाखेरि चाहिँ जस्तो यस्तो होइन रहेछ भन्ने जस्तो नि। हाम्रो अहिलेसम्म हाम्रो आलुमिनीहरूको त्यही छ बुझाइ, म ग्यारेन्टी दिएर भन्छु हामीभन्दा अगाडिको सबैको त्यही होला बुझाइ पक्कै पनि। त्यही भएर यहाँ एउटा चलन चाहिँ के छ भने प्रेस्बिटेरियनहरू इभेन्जेलिकल होइन भन्नुको चाहिँ प्रेस्बिटेरियनले सुसमाचार सुनाउँदैन भन्ने ट्रेन्ड छ कि। किनभने प्रेस्बिटेरियनले इलेक्सनमा विश्वास गर्छ, को स्वर्ग जान्छ को नर्क जान्छ पहिलादेखि नै डिसाइड हुन्छ। त्यही भएर प्रेस्बिटेरियनहरूलाई यो इभेन्जेलिकल के भन्छ सुसमाचारको मतलब छैन भनेर भन्छ। अब यो कति हदसम्म सत्य हो, किनभने हाइपर क्याल्भिनिस्टहरूले त्यसरी नै विश्वास गर्छन्, त्यही भएर पनि हो। तर यो मिसअन्डरस्ट्यान्डिङ हो। अब उहाँहरूलाई भन्नुपर्छ हाम्रो जोनाथन एडवर्ड होइन, त्यसपछि हाम्रो जर्ज विटफिल्ड, उहाँहरू फायर ब्रिदिङ क्याल्भिनिस्ट हो तर फायर ब्रिदिङ इभेन्जेलिस्ट हो है उहाँहरू। त्यही भएर अब थाहा छैन बिचराहरूलाई के भन्नु अब होइन। ल अरू कमल भाइ मुसु मुसु हाँस्दै हुनुहुन्छ,
तपाईँ इभेन्जेलिकल हो कि न गइहाल्नु सुसमाचार सुनाउन ट्र्यास झोला बोकेर बुझाइ त्यस्तै थियो त्यस्तै छ अहिले पनि हाम्रो मण्डलीमा पनि अब हाम्रो छ पनि ज्युरियल इभेन्जेलिकल सुसमाचार प्रचार गर्ने मात्र भएको छ अब इभेन्जेलिकल शब्द चाहिँ ब्याप्टिस्टहरूले र प्रेस्बिटेरियनहरूले प्रयोग गर्न पाउँछन् क्या है अब कति हदसम्म मलाई जहाँसम्म लाग्छ अब एङ्ग्लिकनहरूले पनि प्रयोग गर्न पाउँछ यदि त्यो राम्रो एङ्ग्लिकन हो भने होइन एङ्ग्लिकन पनि अब अलपत्र भएका छन् होइन तर वेस्लियनहरूले चाहिँ इभेन्जेलिकल शब्द त्यति प्रयोग गर्दैन है वेस्ली मेथोडिस्ट चर्चले चाहिँ प्रेस्बिटेरियनहरूले प्रयोग गर्छ रिफर्म ब्याप्टिस्टहरूले प्रयोग गर्छ र कति हदसम्म चाहिँ यो एपिस्कोपल अर्थात् चर्च अफ इङ्ल्यान्डले चाहिँ प्रयोग गर्छ अरूले मन पराउँदैन यो शब्दलाई बुझेको मान्छेले मन पराउँदैन है ल के सोध्नु भयो अनिल तामाङले वान टु वाच अगेन रे वाट अबाउट मोडर्न इभेन्जेलिकल सर रे अब मोडर्न इभेन्जेलिकल भनेको अब कुन भाषामा भन्नुभयो क्या तपाईँले रिफर्म भन्नुभयो कि सुसमाचार सुनाउने मुभमेन्टलाई भन्नुभएको इभेन्जेलिकलिजम भनेको सुसमाचार इभेन्जेलिकल मुभमेन्ट्स गर्नेहरू भनेको सर तिनीहरूले अलि इभेन्जेलिकलको मिनिङलाई धेरै ट्विस्ट गरेको छ नि त्यसको बारेमा अलि भनिदिनुस् भनेर हैन ट्विस्ट गरे होइन के भाइ यो के भन्छ मिल्छ के दुइटै यो रिफर्मलाई पनि मिल्छ इभेन्जेलिकल भनेको हामी त्यो सुसमाचार सुनाउनेलाई नि मिल्छ के ट्विस्ट गरे त भन्नु मिल्दैन त्यो शब्दको डुअल मिनिङ हुन्छ भन्ने मात्र हो के तर त्यो डुअल मिनिङ प्रयोग गर्दाखेरि तपाईँले कुन चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ याद दिनु पर्यो अब आरपीएसको नाम जुन पहिला छ नि इभेन्जेलिकल राखेको अब उनीहरूले चाहिँ त्यो सुसमाचार सुनाउने भनेर बुझ्यो क्या त्यसै चाहिँ बुझ्नु भएन भने क्या त्यो इभेन्जेलिकलिजम मुभमेन्ट त त्यो त भन्न पाइन्छ इभेन्जेलिकल मुभमेन्ट जुन अहिलेको मोडर्न छ होइन विलियम केरी द द फादर अफ मोडर्न मिसनरी भनेर भन्छ होइन अब इभेन्जेलिकल भन्दा नि मिसनरी शब्द युज गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ होइन अझ नेपाल इङ्ग्लिसमा एउटा शब्द प्रयोग हुँदैन प्रोक्लेमेसन होइन केरुसो भन्छ नि होइन केरिकमा भन्नुभयो अस्ति हिजो विनोद भाइले त्यो शब्द चाहिँ प्रयोग गर्दैन कि यो सुसमाचारमा प्रोक्लेमेसन भन्ने शब्द प्रयोग गर्दैन जसले नि इभेन्जेलिकलै प्रयोग गर्छ क्या किनभने प्रोक्लेमेसन शब्द पनि युज भएको छ ग्रिकमा घोषणा गर्नु परमेश्वरको नाम घोषणा गर्नु पनि सुसमाचार हो होइन तर इभेन्जेलिकलै फेमस भएकोले सबैले यो शब्दलाई आफ्नो बनाउन खोजेकोले यस्तो भयो क्या यो तर सुरुमा यसको ओरिजिनेट चाहिँ रिफर्महरूले गरेका थिए ल हाम्रो विकास राई सरको केही भन्न लाग्नु भयो जस्तो छ ल सिक्किमबाट सुनौँ हजुर तपाईँलाई एकदमै धन्यवाद छ अनि यो कभनेन्ट थियोलोजीको थुप्रै कुराहरू बुझ्न पायो अनि अहिले भर्खरै डिस्कस हुँदै गरेको इभेन्जेलिकल वर्ड हाम्रो पनि धेरैजना के भन्नु मान्छेहरूको हाम्रो विश्वासीहरूको भनाइ त्यही छ कि हामी चाहिँ इभेन्जेलिस्ट अब म आफै पनि आज धेरै क्लियर भए कि हाम्रो चाहिँ चर्चको नाम इभेन्जेलिकल प्रेस्बिटेरियन चर्च अफ सिक्किम हो इपिसिएस अनि अब धेरैजनाले भन्छ हामी चाहिँ इभेन्जेलिकल भएकोले गर्दाखेरि हामी चाहिँ अब इभेन्जेलिस्टको काम धेरै गर्नुपर्छ भन्ने अनि एकदमै थ्याङ्क यू सरलाई कि यो रिफर्म नै इभेन्जेलिकल भनेर हामीले एज अ वर्ड हामीले सिनोनिम चलाउन सक्छौँ भन्ने कुरालाई क्लियर भएको छौँ अनि यो कुरा चाहिँ अब हामीले के भन्नु अगाडि लगेर जाँदा चाहिँ बुझाउनुको लागि अनि धेरै सहायता भएको छ त्यही हो त्यो इभेन्जेलिकल नाम अक्सर राखेको चाहिँ हामी लिबरल होइन भनेको क्या हामी कभिनेन्ट फ्रेमवर्कमा विश्वास गर्ने हामी क्याल्भिनिस्ट चर्च हो भनेको क्या त्यही भएर इभेन्जेलिकल राखेको हामी लिबरल चर्च भयो भने चाहिँ त्यो राख्दैन क्या लिबरलहरूले इभेन्जेलिकललाई मन पराउँदैन भलै लिबरलहरूले नि सुसमाचार सुनाउँछ नि सुनाउँदैन तर पनि उनीहरूको होइन फ्रेमवर्क चाहिँ नहुन्छ त तपाईँलाई थाहा चाहिँ छैन यस्तो अचम्म भएको थियो वर्ल्ड वार हुनुभन्दा अगाडि जर्मनमा जुन लिबरल थियोलोजियनहरू थिए जसले येशू क्रिस्टको डिमिथोलाइजेसन बुल्कम्यान र अरू कतिजना लिबरल थियोलोजियनहरू थिए उनीहरू खुक्खार इभेन्जलिस्ट थियो क्या पुरा अफ्रिकामा गएर बच्चाहरूलाई पुरा खाना वितरण गर्ने खुवाउने सुसमाचार सुनाउने एकदमै यति खुखार इभेन्जलिस्ट के है तर पनि उनीहरू इभेन्जेलिकल होइन के रिफर्म होइन लिबरल थियोलोजियन तर पनि उद्धारवादीहरू के एकदमै आफ्नो
पैसा सबै बेचेर गरिबहरूलाई दिने, तर पनि उनीहरू कभिनेन्ट थियोलोजीमा विश्वास नगर्ने त्यस्तो थिए, लिबरल। तर उनीहरूले अब तपाईँको नाम, चर्चको नाम इभेन्जेलिकल राख्नु नै यो कभिनेन्ट चर्च हो, यो रिफर्म चर्च हो भनेको हो क्या, अर्थोडक्स हो भनेको क्या, यो लिबरल होइन भनेको। त्यसरी चाहिँ बुझ्नु पर्दछ। ल, हाम्रो दिपेन्द्र राईको केही छ कि? खासै मेरो केही पनि छैन, तर you people are so great and genius. विनोद भाइको चाहिँ के अरे इभान्जेलिकल वर्डको डेफिनेसन, आई लाइक इट भेरी मच। मेरो कुरा चाहिँ के छ भन्दाखेरि we began from sources. It was almost like a source history को कुरा गर्नुभयो तपाईले, आइरेनियसको कुरा गर्नुभयो, टर्टुलियनको, क्यालमेन्टको कुरा गर्नुभयो, and to नोस्टोसिजमको पनि कुरा आयो। नोस्टोसिजममा आइपुग्दाखेरि मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि it was like more यो ग्रीक फिलोसफीको कुरा आउँछ त्यहाँनिर, प्लेटोवादी कुराहरू आउँछ। उनीहरूको सोचाइ भनेको there was a mystery, but we cannot reach to that mystery. Human आफैमा त्यति क्यापेबल छैन मिस्ट्री भन्नुको लागि। उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ मिस्ट्री भनेर डिफाइन गर्ने चलन थियो त्यतिखेर। सो वी क्यानट रिच टु मिस्ट्री भनेर चाहिँ प्लेटोहरूको डेफिनेसन थियो। त्यही पछि चाहिँ नियो प्लेटोहरूले चाहिँ पछि अब नोस्टिसिजमको चाहिँ विकास गरेको हामी पाउँदछौँ। अनि यता नाइसियन क्रेड, त्यसपछि प्रो नाइसियनमा पनि अरू तपाईँको के एफिसियन के अरू पनि त्यस्तो कन्भेन्सनहरू भएको छ। अनि क्याल्भिनहरू पनि त्यहाँसम्म आइपुग्दाखेरि पनि हाम्रो बहस भनेको चाहिँ जिजसलाई चाहिँ वैधानिकता दिने कि नदिने भन्ने कुरा नै छ। मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, मेरो भन्नु। अनि जिजसलाई वैधानिकता दिने कि नदिने, a man with a deity or deity with man भन्ने कुरामै हामी अल्झिरा हुन्छौँ। प्रो नाइसियन क्रेडमा आइसकेपछि पनि त्यो पनि त्यसको चाहिँ उपज भनेको त्यही अब चाहिँ प्लेटोको चाहिँ प्रभाव पारेर चाहिँ प्लेटोको प्रभावले गर्दाखेरि त्यो बहस भइरहेको छ। So let's forget for a while we have a covenant framework or dispensationalism को चाहिँ framework, a new covenant framework, यो सबै केही पनि छैन अहिलेको लागि। We live in a Hindu country, southern east most country मा बस्दैछौँ हामी। हाम्रो लागि चाहिँ in our country 90% above are still non-Christian भने हाम्रो लागि चाहिँ अब suitable हाम्रो चाहिँ भनौँ न contemplation, theological contemplation के हुन सक्छ होला। 80% above are Hindu, अरू त्यहाँनिर इन्डिजिनियसको मान्छेहरू पनि छन्, अरू त्यहाँ बुद्धिस्टहरू पनि छन्। वी आर भेरी मिनिमम इन नम्बर। अहिले जति पनि हामीले कुरा गरेको भनेको त युरोपियन अमेरिकन हिस्ट्री थियोलोजीको कुराहरू गरिरहेको छौँ। हाम्रो लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब चाहिँ यो समाजमा, नेपाली समाजमा चाहिँ हामीले यदि हामीले चाहिँ क्रिस्टको राज्यलाई चाहिँ किङडमलाई चाहिँ विस्तार गर्ने हो भने हाम्रो थियोलोजी चाहिँ कस्तो हुन्छ होला एज अ सुरज कौशल थियोलोजियन नेपाली कन्टेक्स्टमा रहेर कुरा गर्ने हो भने चाहिँ। Are you getting my point? या तपाईलाई कन्टेक्सुअलाइजेसन धेरै नै मनपर्छ क्या हो? डेफिनेटली। म अब किन भन्दाखेरि यो 2 महिना अगाडि मैले 3 जना भिक्षुहरूसँग कुरा गरेको थिएँ। उनीहरूसँग अब यो भनौँ न हाम्रो एङ्गलबाट यो फ्रेमवर्कबाट उनीहरूसँग कुरा गर्न एकदमै गाह्रो हुन्छ। अनि मान्छे पनि भगवान हुन सक्छ भन्ने कन्सेप्टमा चाहिँ अब हाम्रो नेपाली समाज चाहिँ उभिएको समाज हो। मान्छेलाई पनि हामी पनि भगवान हुन सक्छौँ भन्ने त्यो कन्सेप्टमा। अनि उनीहरू के भन्छन् भन्दाखेरि जिजस वाज अल्सो काइन्ड अफ अ भगवान। he came out of vaginal भनौँ न एउटा छोरी मान्छेकै चाहिँ ऊबाट आएको हुनाले बुद्ध पनि त्यसरी नै आएको। he became a lord, भगवान बने हैन, साल्भेसनको बाटो त्यसरी उनीहरूले व्याख्या गर्ने भएको हुनाले हाम्रो लागि चाहिँ if you have to go to them and then share the gospel अथवा भनौँ न कसरी चाहिँ हामी हाम्रो चाहिँ थियोलोजीलाई अलिकति कन्टेक्चुअल तरिकाले चाहिँ परिभाषा गर्न सकिन्छ। अब कन्टेक्सुअलाइजेसन मलाई नै मनपर्छ होइन, तर अब यति हदसम्म चाहिँ गर्नु हुँदैन कन्टेक्सुअलाइजेसन जब डिस्टोर्सनमा पुग्छ। किनभने कन्टेक्सुअलाइजेसनले कतिपल्ट डिस्टोर्सनमा पुग्छ होइन।
मलाई अहिलेसम्म याद छ एकजना पिएचडी गर्नुभएको उता युकेमा, उहाँ चाहिँ भक्तपुरको नेवारी भाषामा पिएचडी गर्नुभएको, अनि उहाँ क्रिस्चियनै हो, प्रोफेसर हुनुहुन्थ्यो। उहाँले यतिसम्म कन्टेक्चुलाइज गर्नुभयो कि पुरा त्यो भक्तपुरमा एउटा परिवारलाई आफन्त बनाउनु भएको थियो, मर्ने बेलामा कपाल खौरेर पुरा बर्खी बसेर पुरा पिएचडी गरेको स्कलर है, त्यतिसम्म कन्टेक्चुलाइज गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने पावल पनि अन्य जातिको लागि अन्य जाति, ग्रिकको लागि ग्रिक, यहुदीको लागि यहुदी बन्यो भने मैले कपाल खौर्नु मिल्छ, टुप्पी राख्न मिल्छ, सेतो लुगा लाउनु मिल्छ भनेर त्यसरीसम्म कन्टेक्चुलाइज गरेको। त्यतिसम्म चाहिँ जान्न, तर दिपेन्द्र सरको म आदर गर्छु, मलाई कन्टेक्चुलाइजेसन एकदम मनपर्छ नेपाली फ्रेमवर्कमा। अनि हामीले युकेमा वर्ल्ड रिलिजनको बारेमा पढ्नु पर्थ्यो होइन। यो अहिले जति पनि यो वास्तवमा भन्यो भने यो के भन्छ, यो युरोपियन कन्टेक्स्टमा हामी कुरा गर्दैछौँ, तर यो बाइबलीय कुरा भएकोले नेपालमा नि यो कन्टेक्चुलाइज गर्न मिल्छ। अब नेपालमा जति पनि यो सन्धिहरू हुन्छ, जति पनि यो प्र्याक्टिसहरू गर्छ, यो मैले अस्ति पनि भने पार्लियामेन्टको भाषाहरू सबै यो कभिनेन्टल फ्रेमवर्कमा छ। अब मैले बुद्धिज्मलाई जतिसम्म बुझेको छु, बुद्धिज्मले चाहिँ के भन्छ भने, बुद्धले के भन्नुभएको छ भने होइन, वी आर ऱ्यासनल बिइङ होइन। त्यही भएर तपाईँलाई थाहा छ होला, बुद्धलाई युरोपमा फिलोसफीको रूपमा लिन्छ, गडको रूपमा लिँदैन। बुद्धले के भनेका छन् भने, आई एम अवेकन, यु आर स्टिल अस्लिप होइन। तिमी चाहिँ सुतिरहेको छौ, म चाहिँ उठेको, म त्यति मात्र हो फरक होइन। जुन बुद्धले निर्वाणा पायो भन्छ, जुन के भन्छ इन्लाइटनमेन्ट पायो भन्छ होइन। अनि के भन्छ, बुद्ध चाहिँ अब मलाई जहाँसम्म लाग्छ होइन, बुद्धलाई चाहिँ डिफाइड गर्नुभयो क्या। बुद्ध आफैले कहिले पनि म परमेश्वर भनेर घोषणा गर्नुभएको थिएन। अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के आउँछ भने, यो तपाईँहरूले सिएस लुइसको किताबमा पढ्नु भएको होला, द ट्राइलेमा। कतिजनाले सुन्नुभएको छ ट्राइलेमा भनेको? सुन्नुभएको ट्राइलेमा? छैन? ल यो एकदमै, हजुर छैन सर, यो एकदमै ठुलो हतियार हुन्छ कि सुसमाचार सुनाउन नेपाली कन्टेक्स्टमा। यो ट्राइलेमा भन्छ, यो सिएस लुइसले कसको लिएको भने रब्बाई डङ्कन, स्कटिस थियोलोजियन बाट लिनुभएको। ट्राइलेमाले के भन्छ भने, आइदर जिजस इज डिसिभर और जिजस इज डेभल और जिजस इज डिटी। कि त येशू क्रिस्ट डिसिभर हुनुहुन्छ अरे, दी है, कि त डिसिभर धोका दिने, सबैलाई धोका दियो अरे यसले, म परमेश्वर भनेर त्यत्तिकै खोक्दै हिँड्यो अरे, तर सबैजना धोकामा पऱ्यो अरे, डिसिभर। और जिजस माइट बी अ डेभल के, डेभल राम्रो रूपमा आएर मान्छेलाई म परमेश्वर हो भनेर झुक्क्याए अरे। अब यो दुईटा अप्सनमा धेरै मान्छेहरू लागेका छन् रे के है। यो कतिजना मान्छेहरू चाहिँ येशू क्रिस्टलाई एउटा के भन्छ डिसिभरको रूपमा लिन्छन् रे, कतिजनाले चाहिँ डेभलको रूपमा लिन्छ रे, शैतानको रूपमा है, तर कतिजनाले चाहिँ डिटीको रूपमा लिन्छ रे है। अब सुन्नु है, बुद्धले यदि आफैलाई परमेश्वर भनेको भए होइन, बुद्धलाई त पछि उनीहरूले देव बनाएको हो, तर बुद्ध आफैले कहिले पनि परमेश्वर भनेका थिएन। बुद्ध राम्रो मान्छे यस प्रकारले हो कि बुद्धले आफैलाई चिन्छ के है। बुद्धले यदि आफैलाई परमेश्वर भनेको भए, ईश्वर भनेको भए, बुद्धले आफैलाई धोका दिन्थ्यो कि, किनभने बुद्धलाई थाहा छ आफ्नो लिमिटेसनहरू, बुद्धले त्यो प्रोक्लेम गर्नै सक्दैन। बुद्ध चाहिँ मान्छे हो के, उहाँ मान्छे हो। अनि त्यो भिक्षुहरूले भनेको छ नि होइन, अब योनिबाट जन्मेको सबै मान्छे नै हो भनेर, येशू क्रिस्ट पनि अब मरियमको क्रोमोजमबाट आएकोले मान्छे नै हो है। बुद्धले कहिले पनि आफैलाई ईश्वर भनेन, तर पछि बुद्धलाई ईश्वर बनाइयो है, देवीकरण गरियो, डिफाइड गरियो। भनेपछि बुद्धले यदि आफैलाई ईश्वर भनेको भए, बुद्धले आफैलाई धोका दिन्थ्यो, किनभने बुद्धलाई थाहा थियो कि म ईश्वर होइन भनेर है। अब येशू क्रिस्टको हकमा ठ्याक्क उल्टो छ कि, येशू क्रिस्टले दाबी गर्नुभयो नि, ही क्लेम हिमसेल्फ टु बी गड के, बिफोर एब्राहम वाज आई एम। आई एम भनेको आई एम हु आई एम हो है, आई एमले त्यो देखाउँछ। भनेपछि येशू क्रिस्टले होस हवासमा एकदमै येशू क्रिस्टले बुझ्ने गरी र येशू क्रिस्टको सबकन्सियस माइन्डमा उहाँलाई थाहा थियो कि हि इज गड है। बुद्ध र येशू क्रिस्टमा भिन्नता नै त्यही हो क्या। बुद्धले कहिले पनि आफैलाई परमेश्वर भन्न सकेन, येशू क्रिस्टले आफैलाई परमेश्वर भन्नुभयो। यदि त्यो भनाइमा
येशू ख्रीष्ट झुठो हो भने कि त डेभल हो येशू ख्रीष्ट कि त डिसिभर हो, यदि त्यो दुईटा होइन भने हि मस्ट बी गड के। सीएस लुइसले यही आर्गुमेन्ट गर्नुभएको थियो के है, यो दुईटा होइन भने उहाँ गड हुनुपर्छ है। अनि अघि काउन्सिल अफ नाइसियाको कुरा गर्नुभयो, काउन्सिल अफ नाइसियामा नै येशू ख्रीष्टको यो ईश्वर, अब ड्यान ब्राउनले होइन तपाईँले हेर्नु भने दा भिन्ची कोड र एन्जल्स एन्ड डिमन्स जुन दुईवटा किताब छ, दा भिन्ची कोडमा ड्यान ब्राउनले त्यो मुभी पनि बनेको छ होइन, त्यसमा के लेखेको छ भने के आर्ग्यु गरेको छ भने पहिला चाहिँ येशू ख्रीष्ट ईश्वर थिएन रे, यो काउन्सिल अफ नाइसियामा बल्ल येशू ख्रीष्टलाई ईश्वर घोषणा अर्थात् वैधानिकता भन्नुभयो नि होइन, वैधानिकता दियो भनेर चाहिँ त्यसरी क्याथोलिकहरूको जुन चाइल्ड अब्युजको रिसमा लेखेको हो ड्यान ब्राउनले होइन। म पढेपछि पुरै हिस्ट्री नै पढ्छु त्यो किन लेखेको, के को लागि लेखेको, यो क्याथोलिकहरूको जुन चाइल्ड अब्युज छ धेरै रेप गर्ने त्यसको विरुद्धमा लेखेको। तर ड्यान ब्राउनले नि पछि माफी मागेर एन्जल्स एन्ड डिमन्स लेखेको, एन्जल्स एन्ड डिमन्समा चाहिँ क्याथोलिक चर्चलाई अलि राम्रो देखाएको छ है। अब यो ड्यान ब्राउनले के आर्ग्यु गर्ने, जसरी बुद्धलाई कालान्तरमा गएर जसरी के भन्छ ईश्वर के भन्छ देव डिफाइड गरे नि होइन, बुद्धको जन्मिँदै 7 पाइला हिँड्नु, बुद्धको आमाको माया देवीको आमा सेतो हात्ती छिर्नु, गुलाफ लिएर छिर्नु, त्यो सबै मिथ हो क्या त्यो। अनि ड्यान ब्राउनले नि आर्ग्यु गर्न खोजेको के हो भने यो प्री नाइसिया भन्दा अगाडि येशू ख्रीष्टलाई ईश्वरै भन्ने नि थिएन, ट्रिनिटी भन्ने नि आएको थिएन। यो नाइसियामा चाहिँ येशू ख्रीष्टलाई देवीकरण अर्थात् डिफाइड गरियो भनेर त्यसरी चाहिँ आर्ग्यु गरेको हामी पाउँछौँ। तर त्यो आर्ग्युमा फ्ल कहाँ छ भने बाइबल हो क्या। बाइबलमा काउन्सिल अफ नाइसिया आउनुभन्दा अगाडि नै बाइबलमा येशू ख्रीष्टले आफैलाई गड क्लेम गर्नुभएको छ क्या। हेर्नु, येशू ख्रीष्टले आफैलाई गड क्लेम गर्दाखेरि यदि येशू ख्रीष्ट गड होइन भने ही मस्ट बी अ बिग डिसिभर के, ही मस्ट बी अ बिग लायर, ही मस्ट बी अ बिग डेभल के। तर उहाँले जे घोषणा गर्नुभएको त्यो साँचो हो भने ढोग्नु पर्यो, उहाँलाई विश्वास गर्नु पर्यो। सीएस लुइसले भन्नुभएको त्यही हो। त्यही भएर यो ट्राइलेमा चाहिँ तपाईँहरूले युज गर्नु। अनि हाम्रो दिपेन्द्र सरले पनि यो बुद्धिस्टहरूलाई भन्दाखेरि यो युज गर्नु। अब मुस्लिमहरूलाई भन्यो भने चाहिँ के भन्छ भने अब बाइबलमा नै फ्ल छ भनिन्छ क्या, बाइबलमा नै अलपत्र उनीहरूले मिलाए, चेलाहरूले गरे होइन त्यत्तिकै मिलाए भनेर चाहिँ भनेको छ है। बाइबलमा र त्रिपटकमा भिन्नता नै यही हो क्या, उनीहरूले त्यसरी विश्वास गर्छ। त्यही भएर आइदर जिजस इज डिसिभर or the devil or the deity, यो तिनटामा यो तिनटै हुन सक्दैन क्या, यो तिनटामा एउटा मात्र हुन सक्छ अरे के उहाँ है। त्यही भएर म त्यो कोट पठाइदिन्छु तपाईँलाई, मेयर क्रिस्चियनिटीमा छ सीएस लुइसको होइन, उहाँले त्यही आर्गुमेन्ट गर्नु भएको हामीले पाउँछौँ। ल यति गरौँ त, अरू केही छ प्रार्थना गरौँ। अनि मैले चाहिँ के सर त्यो मिसन भन्ने त्यो एउटा सब्जेक्ट पढ्दाखेरि चाहिँ त्यहाँ पढाएको थिएँ कि त्यो सिन्क्रिटिसिजम गस्पल हामीले सुसमाचार सुनाउँदाखेरि चाहिँ त्यो पनि हामीले होस पुर्याउनु पर्ने हुन्छ। हाम्रो गस्पल प्रिच गर्दाखेरि गस्पल चाहिँ ट्रुथ चाहिँ एब्सोल्युट हुन्छ, त्यहाँ चाहिँ कुनै मिस आउट हुन मिल्दैन, पाउँदैन। त्यो ट्रुथ चाहिँ हामीले ट्रुथ नै सेयर गर्नुपर्छ, जस्तोको त्यस्तै नभए चाहिँ फेरि त्यहाँ अब तपाईँले अघि उदाहरण दिनुभएको जस्तै कुराहरू आउँछ भनेर भन्नुभएको थियो कि। अनि क्रिस्चियनिटी गस्पलमा सिन्क्रिटिजम होइन मिसावटले नै धेरै गरेको त नि। अघि जुन विनोद दिपेन्द्र सरले मिस्टिसिजमको कुरा गर्नुभयो, मिस्ट्री रिलिजन, क्रिस्चियनिटीमा नै फिलोसफी मिसाएर गिनोस्टिकहरूले हलपत्र गरिदिए, क्रिस्चियनिटीमा नै अरू मिसाएर मिस्ट्री रिलिजन बनाइदिए। अनि यो हिन्दू धर्ममा हामी जुन हिन्दू धर्मको परिवेशका मान्छेहरू कन्टेक्सका मान्छे भएकोले हामीलाई पनि यो धेरै लागु भएको छ। त्यही भएर होइन तपाईँले सुन्नु भएन प्रार्थना गर्दा यो घरको 4वटा किल्लालाई येशूको रगतले बाँध्छु भन्छ नि कसले प्रयोग गर्ने, झाँक्रीहरूले प्रयोग गर्ने शब्द हो नि होइन। कतिवटा त्यस्तै छन् नि, हिजो हामी कुरा गर्दै थियौँ होइन येशूको रगतले बाँध्ने भनेर होइन। त्यही भएर ट्रुथ चाहिँ एब्सोल्युट छ। सुसमाचारलाई तपाईँले गर्दाखेरि जस्तो बाइबलमा छ त्यसरी गर्नुभयो भने मात्र प्रभावकारी हुन्छ, पवित्र आत्माले युज गर्नुहुन्छ है। अर्को पनि उदाहरण दिन्छु। अमेरिकामा एकजना पास्टर थियो,
उसले चाहिँ यो एलोगोरिकल इन्टरप्रिटेसन गरे क्या टिका लगाउनलाई, रातो टिका, त्यसपछि यो धागो हुन्छ नि हामी हिन्दू दाजुभाइहरूले लगाउँछन् नि, त्यसलाई एलोगोरिकल इन्टरप्रिटेसनको रातो टिका भनेको येशू ख्रीष्टको रगत रे, त्यो धागो भनेको के रे भनेर मिलायो क्या उसले अनि फलोयर पनि है। त्यसरी सिङ्क्रोनिस्टिक धेरै भएको छ र नेपालमा धेरै भएका छन्। त्यही भएर हिजो कुरा गर्दै थियो पास्टरलाई झाँक्री भन्ने होइन, पास्टर झाँक्री भइसक्यो अहिले होइन। पहिला झाँक्री, अब चाहिँ पास्टर झाँक्री। पहिला झाँक्रीका जान्थ्यो दशांश लिएर के लिएर भेटी लिएर, अब पास्टरका जान्छ होइन पैसा लिएर होइन। त्यो सिङ्क्रोनिस्टिक भएको हो क्या त्यो है। अनि यो सुसमाचारमा सिङ्क्रोनिस्टिक हुन, मिसआउट हुन टाइम लाग्दैन। त्यही भएर यो धेरै होसियार हुनुपर्छ। अनि यो कन्टेक्सुलाइज गर्दा पनि धेरै होसियार हुनुपर्छ कि यो सिङ्क्रोनिस्टिक हुने धेरै सम्भावना हुन्छ कन्टेक्सुलाइज गर्दाखेरि। हजुर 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 भन्नु। हेर्ने हो भने नि सुसमाचार गस्पलको कुरा आयो, हामीले गस्पल दिँदाखेरि वी डोन्ट से दैट जीसस इज द वे लाइफ भनेर भन्दैन हामी। व्हाट वी से इज कम टु चर्च, कम टु अस, वी गोना हिल यु, वी गोना मेक यु बेटर। हजुर पनि हाम्रो चाहिँ कति कुराहरू टिकिरहेको दिनहरू बाँच्न हामीले त्यसरी सुसमाचार भन्यौँ भने चाहिँ आई थिङ्क विरोधाभास ल अर्किनु भयो दिपेन्द्र सर, तपाईँ मेसेजमा लेखिदिनु भयो हुन्थ्यो, नत्र भए यहाँ त सुनेन, काटिएर आएछ तपाईँको आवाज। ल यसो गरौँ न, हामी अर्को लेक्चरमा कुरा गर्दै गरौँला। यो प्रश्नलाई त्यति बेलाको लागि राखिराखौँ। आजलाई यो इन्टरनेटले डिस्टर्ब गर्न थाल्यो, हामी यतिकै गरौँ क्या अरे। ल ठिकै छ। मैले भन्नु खोजेको चाहिँ हाम्रो इतिहासलाई, अब क्रिस्चियन इतिहासलाई, नेपाली इतिहासलाई हेर्ने हो भने अब हामीले त्यसरी नै सुसमाचार दिएको हो। हामी पनि कतिजना त्यसरी नै सुसमाचार पाएर विश्वासमा आएको हो। हामी निको हुन्छौँ भनेर, हामीले चाहिँ मुक्ति पाउँछौँ, जीवन पाउँछौँ भनेर त्यो अलिकति बिब्लिकल थियोलोजीमा आधारित भएर चाहिँ हामीले विश्वास गरेको होइन। त्यो चाहिँ अब हाम्रो इतिहास हिस्ट्री हो, एकदमै भुल्न नहुने। अब आउने दिनहरूमा चाहिँ आई थिङ्क वेन वी डु द गस्पल गर्दाखेरि चाहिँ अलिकति एब्सोल्युट ट्रुथलाई चाहिँ फोकस गरेर, ताकि भोलिको दिनहरूमा चाहिँ विरोधाभासहरू चाहिँ पैदा नहोस् भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ ओपिनियन मात्रै राख्न खोजे हो। देयर वाज नो क्वेशन। ओके हजुर। त्यो पावलले पनि त्यो एथेन्समा त्यो अननोन गडको बारेमा सुनाउँदाखेरि त्यो पनि एउटा केस छ नि सर। त्यही हो क्या, कन्टेक्सुलाइज गर्न मिल्छ भनेको नै त्यही हो क्या। पावलले त्यहाँ धेरै कन्टेक्सुलाइज गरेको पाउँछौँ, तर के भन्दा कन्टेक्सुलाइज गर्दाखेरि डिस्टोर्सन त गर्नु भएन नि है। कन्टेक्सुलाइज गर्न मिल्छ। अब के भन्छ, कतिपल्ट त यहाँ मैले भने नि हाम्रो हिन्दू दाजुभाइहरूलाई हाम्रो नेवारीमा येशू ख्रीष्ट नै हाम्रो पापको बोका भनिदिन्छु म होइन, त्यतिसम्म भन्न मिल्छ क्या होइन। किनभने हाम्रो निष्ठाचारको बोका भनेर भन्छ नि, उहाँले चाहिँ हाम्रो वर्षभरिको पाप लिनुहुन्छ, हाम्रो पापको सतामा उहाँ भन्छ। अनि हिन्दू देवालीसँग त्यो धेरै मिल्न आउँछ क्या। तर अब त्यो हिन्दू देवाली नै हो भनेर चाहिँ भन्न मिलेन भने क्या। कन्टेक्सुलाइज गर्न मिल्छ, पावलले अनुमति दिनुभएको छ। पावलले भन्दा म ग्रिकको लागि ग्रिक होइन, यहुदीको लागि यहुदी बने भनेर यहाँसम्म पावलले खतना पनि गरेका थिए होइन तिमोथीको। अब आफै खतनाको विरोधी पुरा गलातीमा, तर फेरि खतना गर्ने होइन। सुसमाचारको लागि पावलले धेरै हदसम्म कन्टेक्सुलाइज गरेको छ, त्यो मिल्छ क्या। तर कन्टेक्सुलाइज गर्दाखेरि डिस्टोर्सन चाहिँ हुनु हुँदैन भनेको के। डिस्टोर्सन भएपछि चाहिँ फेरि अलपत्र हुन्छ क्या तपाईँको थियोलोजी, त्यो एब्सोल्युट ट्रुथमा नै प्रहार हुन्छ क्या। भनेपछि सब्सटेन्समा हामीले चेन्ज गर्न मिल्यो, एब्सोल्युट ट्रुथमा चेन्ज गर्न मिलेन क्या। यो कुराको ठ्याक्क सम्बन्धी त्यही हुन्छ क्या। एब्सोल्युट ट्रुथमा हामीले कम्प्रोमाइज गर्न मिलेन, त्यसको सब्सटेन्स, त्यसलाई प्रयोग गर्दाखेरि तपाईँले सुसमाचार पस्किँदाखेरि, सुसमाचार प्रेजेन्ट गर्दाखेरि तपाईँले कतिवटा उपमाहरू
त्यो धर्मको त्यो संस्कृतिको त्यो रहन सहनको प्रयोग गर्न पाउँछ, त्यो भाषाको प्रयोग गर्न पाउँछ, त्यहाँ रहेको चलन चल्तीको भाषाको प्रयोग गर्न पाउँछ भन्नु मिल्यो क्या है। अब योसम्म भन्न मिल्छ क्या कतिपल्ट होइन। अब यो अलिकति बढी नै होला, मैले चाहिँ के देखेको छु झाँक्रीहरूको होइन, विशेष गरी यो झाँक्रीहरूले चाहिँ के गर्छ अरे, यस के भन्छ उनीहरूले रोग निको पार्दाखेरि आफूले त्यो रोग लिन्छ अरे के है। अब त्यो हो कि थाहा छैन, मैले झाँक्रीसँग कुरा गरेको, जति पनि रोग हुन्छ त्यो रोग निको चाहिँ पार्दाखेरि उसले त्यो रोगलाई चाहिँ आफूमा लिन्छ अरे र आफ्नो शरीरमा त्यो रोगलाई उसले नष्ट गर्छ अरे, अनि मात्र निको हुन्छ अरे के। अब भन्न मिल्यो के येशू क्रिस्टसँग, येशू क्रिस्टले नि हाम्रो रोग लिनु भएको नि। अब भन्न मिल्ने चाहिँ आधार के भने बाइबलमा त्यो लेखेको हुनुपर्छ क्या। येशू क्रिस्टले के भन्नुभयो, बाइबलमा के लेखेको छ, उहाँले हाम्रो रोगहरू उठाइलानु भयो भन्छ नि। भनेपछि हाम्रो रोग येशू क्रिस्टले निको पार्दाखेरि त्यो रोग क्रुसमा जान्छ के। अब झाँक्री जस्तो त भयो, तर अब येशू क्रिस्टलाई झाँक्री नै भन्नु मिल्यो त मिलेन नि। जस्तो भन्नु र झाँक्री भन्नुमा धेरै फरक हुन्छ नि होइन। हो यसरी चाहिँ कन्टेक्चुलाइज गर्न मिल्छ। तर अब येशू क्रिस्ट नै झाँक्री हो, येशू क्रिस्टलाई नै भेटी चढाउनुपर्छ, बलिदान चढाउनुपर्छ भनेपछि अनि कपस्या हुन्छ नि ल है। त्यही भएर यो गर्दाखेरि अलिकति होस पुऱ्याउनु ल। प्रार्थना गरौँ है। अर्को लेक्चरमा अब हामी एक्लेसियोलोजी गरौँ, यो रिफर्म एक्लेसियोलोजी, यो एकदम इन्ट्रेस्टिङ हुन्छ, नेपालमा धेरै चाहिन्छ पनि। अनि कभिनेन्ट थियोलोजीको बारेमा अझै प्रश्न सर हजुर लिभ गर्दाखेरि हामी मात्रै कसैलाई होस्ट बनाइदिनु न, हामी एकछिन कुरा गर्छौँ होला। अनि सर यो भिडियो पनि अपलोड गरिदिनु है सर। हुन्छ ल जेमस है त।